त्यो आइपिएसको रणनीतिक स्वार्थ अनुसार बन्ने हुनाले यो भोलि द्वन्द्वको निम्ति यो बनाइँदैछ र हामीलाई द्वन्द्वमा झोकिँदैछ र यसलाई पास गर्नु हुन्न कसैलाई तपाईँलाई मलाई नै गोली हानेर मार्यो भने पनि नेपालमा कानुन लाग्दैन, पक्राउ पनि पर्दैन। कानुनै नजिकैको पक्राउ गर्छ। एमसिसी भन्ने जुन कम्पनी छ नि त्यो कम्पनी चाहिँ इस्ट इन्डिया कम्पनी जस्तो हुन्छ, ऊ चाहिँ नेपालको सरकारभन्दा माथि हुन्छ। एमसिसीका कर्मचारी, भूतपूर्व कर्मचारी, बुवालाले कर्मचारीले तपाईँ हामीलाई गोली हानेरै मार्यो भने पनि उसलाई पक्र्न पाइँदैन। एमसिसी राम्ररी नपढेर विरोध गरेको भनेर आरोप लगाउँछन्। यो जसले उनीहरूलाई म भन्छु उनीहरूले ढाँटिरहेका छन्, झुटो कुरा बोलिरहेका छन्। एमसिसी सम्झौतामा लेखिएका कुराहरू र नेपालको कानुनमा भनेपछि संविधान पनि पर्यो, संविधान र कानुनमा भएको व्यवस्थामा फरक पर्यो भने एमसिसीको कुरालाई मान्य लागू हुनेछ। तर यो चाहिँ यो गिर्दो अमेरिकाको साख बचाउन, शक्ति बचाउनको निम्ति बनेको यो चाहिँ लगानीकर्ताको हैन इन्भेस्टरहरूको कम्पनी हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा आज मूलतः एमसिसीका विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। यो बहसलाई अलिकति हामी आज एमसिसी केन्द्रित बहस बनाउनेछौँ। त्यसका निमित्त नेकपा मालेका महासचिव जो एमसिसीको खिलाफमा निरन्तर बोल्दै आउनु भएको छ उहाँसँग हामी जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले चुरो कुरोमा म नेकपा मालेका महासचिव सिपी मैनालीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। बहुत धन्यवाद। एमसिसीको बारेमा सिपी मैनालीले जसरी अध्ययनसहित तथ्यसहित विरोध गर्नुभयो त्यही दौरान सिपी मैनालीको गाडी दुर्घटना गराइयो, तपाईँ त्यही भनिरहनु भएको छ। अरू मान्छेहरूले पनि भने तपाईँ त्यो दुर्घटनाबाट बाल जोगिनुभयो। आज नेपाल र नेपाली राष्ट्रवादीहरूका लागि त्यो सुखद कुरा भयो। फेरि एमसिसी जसरी कार्पेट मुनिको धुलो जस्तो, पैतलाको धुलो जस्तो, काखी मुनि च्यापेको बिरालो जस्तो बनाएर यिनीहरूले राखिरहेको थिए, आज फेरि म्याउ गरेको छ। अमेरिकाको एमसिसीका उपाध्यक्ष फतेमा सुमार र त्यसका सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स यही साता नेपाल भ्रमणमा आउने भन्ने कुरो सार्वजनिक भइरहेको छ। के साँच्चीकै एमसिसी संसदमा टेबल गर्न अथवा पास गर्ने हेतुले यो सरकारले अगाडि बढाउन खोजेको अथवा तपाईँले सूचना, तपाईँको अध्ययनले के पाउनु भएको छ? मैले यहाँबाट सुरु गरेँ। बहुत धन्यवाद। होइन, यसमा मैले तत्कालको तपाईँको प्रश्नमा पसेर मैले एमसिसीको संक्षिप्तमा हिस्ट्री र किन त्यो नेपालको निम्ति अत्यन्त हानिकारक छ भन्ने विषयमा केही पोइन्ट्सहरू राख्दै म अगाडि बढ्नेछु। जस्तो पहिलो कुरो त के हो भने यो सरकार बनेकै एमसिसी पास गर्ने होइन। यो एमसिसी पास गर्न इन्डियाको निम्ति सजिलो हुने गरी नेपालको खुकुलो नागरिकता ऐन पास गर्न, नेपालमा बढीभन्दा बढी इन्डियनहरूलाई यहाँ कृत्य गरेर होस् या सहज ढङ्गले होस् नागरिकता प्रदान गर्न सकियोस् भन्ने त्यस मुलुकको सत्ताको प्रयत्न छ होइन। त्यो प्रयत्नलाई मद्दत गर्न र यस्तै अरू हाम्रा राष्ट्रिय हितहरूमा कुठाराघात गर्ने कामहरू गराउनको निम्ति यो सरकार आएको र मैले तपाईँलाई यसै भनौँ कि असार 28 गतेको सर्वोच्च अदालतको निर्णय त्यो यो न्यायिक प्रोफेसनलिजम होइन, न्यायिक व्यावसायिकतामा आधारित भन्दा पनि त्यो राजनीतिक कुराबाट बढी प्रभावित डिसिजन हो। मैले धेरै भन्नै पर्दैन कि त्यो जेठ 8 गते बिहानको राति गरेको संसदको विघटन र चुनावको घोषणा त्यो अहिलेको नेपालको संविधानसँग मेल खाँदैन थियो। किनभने त्योभन्दा अघिल्लो काम नै गैर संवैधानिकबाट सुरु भएको थियो। यो 76 को 4 उपधाराको भनौँ न अनुसार विश्वासको मत नलिकन, राजीनामा नगरिकन सिधै जुन नयाँ सरकार 76(5) अनुसारको सरकार बनाउने जुन निर्णय मन्त्री परिषदको निर्णय राष्ट्रपतिमा पेश गरेर त्यो निर्णय गरिएको थियो होइन। त्यस कारण यो चाहिँ संविधान विपरीत भएकोले विघटित संसदको पुनर्स्थापना गर्ने र चुनावको कुरालाई रद्द गर्ने कुरा संविधान अनुकूल थियो। यद्यपि त्यसले निकास ल्याउँदैन थियो कुरो मलाई थाहा छ, तर त्यो संविधान अनुकूल थियो र त्यो पुनर्स्थापना चाहिँ संविधान अनुकूलको कदम हुन्थ्यो। त्यसपछि स्वाभाविक रूपमा पहिलेको केपी ओलीको 76(3) अनुसारको सरकारले त्यो संविधान अनुसार
30 दिन पुर्याएर पहिलेका केही दिन व्यतीत भएको छन् 30 दिन पुर्याएर विश्वासको मत लिने विश्वासको मत नलिएदेखि 76-5 अनुसार सरकार बनाउने हुन्थ्यो र त्यस बेलैमा अब बहुमत पुग्ने आधार देखाउने कुरा गरेको छ र बहुमत पुग्ने आधार भनेर यो पछि सर्वोच्चले जुन ढङ्गले अरू पनि निर्णय गर्यो त्यसले बहुमत पुग्ने आधार गर्दा संविधानको उद्देश्य र अहिलेको बहुदलीय प्रतिस्पर्धात्मक संसदीय प्रणालीको मूल्य मान्यताहरू र त्यसले राजनीतिमा राष्ट्रिय राजनीतिमा ल्याउने जुन दुष्प्रभावहरू छन् तिनीहरूको वास्तै नगरिकन सर्वोच्च अदालतले अब जसरी पनि सङ्ख्या पुर्याए हुन्छ त्यसमा यो संविधानका मर्म कुल्चे पनि हुन्छ बहुदलीय प्रतिस्पर्धात्मक संसदीय प्रणालीको मर्म मूल विषयलाई कुल्चे पनि हुन्छ भन्ने ढङ्गले जुन मान्छे मात्रै काउन्ट गर्ने र यो संविधान र यो संसदीय प्रणालीको मर्म कुल्चिने गरी जुन निर्णय गर्यो होइन त्योबाट बच्नको निम्ति सर्वोच्चले निर्णय गर्न सक्थ्यो कि अब 76-5 को अनुसार भनौँ न प्रतिनिधि सभाको कुनै सदस्यले प्रधानमन्त्री पदमा दाबी गर्दा ऊ चाहिँ हिजो परीक्षित भएर फेल भएको होइन मानिस नहोस् त्यो फ्रेस क्यान्डिडेट होस् होइन जो कुनै पनि दलको फ्रेस क्यान्डिडेट होस् होइन किनभने त्यहाँ अर्को दलकाहरूले पनि विश्वासको मत विवेकको आधारमा विश्वास दिनुपर्ने मत दिनुपर्ने स्थिति भएको हुनाले र यस्तो व्यक्ति आओस् जो हिजो फेल नभइसकेको होइन इनर्जेटिक होस् होइन हिजो टेस्टेड भएर प्रधानमन्त्री भएर आलोच्य भइसकेको नभइकन र फ्रेस उम्मेदवार होस् नयाँ भनौँ न क्षमता भएको तर हिजो प्रधानमन्त्री नभएको आशा गरिएको मान्छे होस् कुनै पनि दलमा चाहे त्यो रुलिङ पार्टीकै भित्र आओस् चाहे त्यो काङ्ग्रेसबाटै आओस् चाहे मधेस बेस्ट पार्टीबाट आओस् अनटेस्ट मान्छे आओस् भन्ने आशय परिचय हो यस्तो किसिमको स्ट्रक्चर दिएर चाहिँ संसद पुनर्स्थापना गर्ने र अब प्रधानमन्त्री छान्ने काम संसदलाई दिने काम मात्रै संविधान अनुकूल हुन्थ्यो यसो नगरिकन जुन विचित्रको निर्णय गरेर पुनर्स्थापना त गर्नुभयो र उहाँले त्यो विश्वासको आधार भनेर सङ्ख्यालाई हेर्नुभयो यो मैले अघि नै भनिसकेँ यो हाम्रो संसदीय परिपाटीको मूल्य मान्यता संविधानका उद्देश्यहरूलाई कुल्चेर चाहिँ उहाँले जुनसुकै आधारमा सङ्ख्या पुर्याए हुन्छ भन्ने ढङ्गले जुन जानुभयो यो संविधानको स्पिरिट र प्रणालीको स्पिरिटसँग मेल खाँदैन होइन यसरी गरेर 28 घन्टाभित्रमा अब भएको प्रधानमन्त्रीलाई खारेज गरेर नयाँ प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउनु भन्ने जुन ढङ्गको यो काहीँ नभएको जात्रा हाँडी गाउँमा आयो र राजनीति प्रेरित निर्णय गर्यो यो शेरबहादुर देउवालाई ल्याउनकै निम्ति हो किन ल्याउने भन्ने कुरा अब खुल्न थाल्यो होइन त्यसबेलै मैले त भनेको कि त्यसबेला मैले लामो कथा नभनिकन पहिले त्यसरी यो पुनर्स्थापना भएर प्रधानमन्त्री बन्नु पर्यो भने पहिले प्रचण्डको नाम आएको थियो प्रचण्डको नाम पनि 2-4 दिन छलफलपछि त्यो पनि हट्यो त्यसपछि माधव नेपालको नाम आएको थियो उसको पनि हट्यो किन विगत कालमा उहाँहरूले गरेका केही कामहरूलाई उनीहरू चित्त बुझेन र उनीहरूलाई चाहिँ एउटा कमिटेड मान्छे चाहिएको थियो किनभने शेरबहादुर देउवा यो एमसिसीको निम्ति कमिटेड मान्छे गए उनकै कालमा सन् 2017 को सेप्टेम्बरमा उनकै मन्त्री गएर यो एमसिसीमा सही गरेको हो होइन अहिले त्यो कानुन मन्त्री हुनुहुन्छ ज्ञानबहादुर कार्की होइन उहाँ अर्थमन्त्री हुँदाखेरि त्यो पास गरेको उनले त्यसो गरे बापत उनीहरूले नै हिजो किकब्याक मनी लिइसकेको हुनुपर्छ उनीहरूले त्यस बापत उनीहरू मोनिटरीली पनि लाभान्वित भइसकेको हुनुपर्छ नेपाली काङ्ग्रेस मलाई त्यो लाग्छ एमसिसी पास गरिदिन्छौ भनेर लाभान्वित भइसकेको सही गरिसकेपछि त अब भन्नु त्यो 50 करोड अमेरिकाले इन्भेस्ट गर्ने र नेपालले 13 करोड US डलर इन्भेस्ट गर्नुपर्ने त्यत्रोबाट त अब कति काममा लाग्छ तर तपाईँले एउटा पृष्ठभूमि जुन बताउनु भयो नि शेरबहादुर देउवा कसरी प्रधानमन्त्री बने सर्वोच्चको फैसला ठिक छ तर शेरबहादुर तोक्नुको ठाउँमा एउटा फ्रेस क्यान्डिडेट भइदिएको भए आशंका गर्ने ठाउँ थिएन भने अब पुनर्स्थापना ठिक छ संविधान अनुकूल छ तर यो जुन ढङ्गले 28 घण्टाभित्र परामर्श गरेर 28 घण्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाउने जुन काम हो त्यो भित्र कुनै यो चाहिँ राजनीतिक कुनै न कुनै षड्यन्त्र थियो अब म यहाँ ठ्याक्कै के भन्न खोजेँ भने यो फैसला अथवा परमादेश भनौँ केपी ओलीको भाषा अथवा अदालतको परमादेश भनौँ
त्यहाँ काहीँ न कतै अमेरिकाको दबाब र प्रभाव थियो र त्यस कारण त्यस्तो फैसला आयो भन्ने खोज्नुभयो? मैले भने नि यो प्रश्न भन्दिनु यो असार 28 गतेको निर्णयले नेपालको राजनीतिमा अहिले भनौँ अहिलेको खालि सत्तासीन राजनीतिमा इन्डो पश्चिमाहरूको बोलाबाला भयो। अलिकति अमेरिकाको इन्ट्रेस्ट, अलिकति भारतको हिजोको काङ्ग्रेसाई भारतको इन्ट्रेस्ट र बढी युरोपियन पुँजीवादीहरूको साम्राज्यवादी मुलुकहरूको इन्ट्रेस्ट को राजनीतिलाई कार्यान्वयन गर्नको निम्ति त्यो हिसाबले त्यो राजनीति अनुकूलको निर्णय आयो हैन। त्यसकारण स्वाभाविक छ कि अब मैले यति भनौँ कि अब यी पावरहरूको नेपालका विभिन्न निकायहरूमा उनीहरूको प्रभाव, प्रवेश, पहुँच, शक्ति छ हैन। प्रभाव मात्रै होइन, शक्ति नै छ त्यहाँभित्र। अब धेरैले न्याय जगतमा पनि को मान्छे चाहिँ इन्डो पश्चिमाको भनौँ न आइएनजिओको पैसामा यिनीहरू घुमेका छन्, लाभ कमाएका छन् भनेर धेरैको नाम चर्चा आइसकेको छ। धेरै प्रधान न्यायाधीशहरूको, धेरै न्यायाधीशहरूको नाम आइसकेको छ हैन। अब मैले त्यसो भनेर किन मैले समय जाया गरौँ होइन। सबैलाई थाहा छँदैछ कि धेरै ठुल्ठुला प्रधान न्यायाधीशहरू र कतिपय अहिलेकै करेन्ट बहालवाला न्यायाधीशहरू पनि कसरी पश्चिमाहरूबाट मेनिपुलेटेड हुन् हैन भन्ने कुरा चाहिँ समाजमा चर्चा। एकजना वरिष्ठले त मसँग के पनि भन्नुभयो भने अदालतमा 2 जना मात्रै नेपाली न्यायाधीश छन् भनेर भन्नुभयो, व्यङ्ग्यको रूपमा भन्नुभयो। के त्यो अवस्थामा पुग्या हो? अब सङ्ख्यात्मक रूपले अब दुवै भन्ने कुरामा त मैले सही थाप्दिनँ। तर एउटा के भनेदेखि यो जति चर्चित गरेको पावरहरू छन् नि, अलि खालि अमेरिका भयो, युरोपियनहरू भए, इन्डियनहरू भए, नेपालमा हस्तक्षेप गर्ने शक्ति यिनै हुन्। नेपालमा माइक्रो म्यानेजमेन्ट गर्ने शक्तिहरू यिनै हुन्। र यिनीहरूको चाहिँ पर्याप्त पहुँच मिडियामा छ, न्यायालयमा छ, अन्य राजनीतिक पक्षमा, क्षेत्रहरूमा छ, पोलिटिकल पार्टीहरूमा छ। हाम्रो देश त चाल्नु जस्तो पो भएको छ त। यो कुनै नाङ्लो जस्तो होइन, चाल्नु जस्तो भएको छ। यहाँ विदेशीहरूको त्यसरी प्रवेश भएको छ र उनीहरूको इन्ट्रेस्टबाट प्रभावित भएर सर्वोच्चबाट राजनीतिक निर्णय भयो। मैले अघि नै भने त्यो न्यायिक व्यावसायिकता नभएर त्यो राजनीतिक निर्णय भयो। र त्यो किन भयो? त्यो दबाब र प्रभावमा त्यो त अवश्य नै होइन। त्यो शक्तिको इन्ट्रेस्टलाई बोक्ने गरी निर्णय हुँदा त्यो सर्वोच्चको आफ्नो मनोज्ञानको निर्णय त न्यायिक व्यावसायिकतामा आधारित हुन्छ होइन। त त्योभन्दा बाहिरको कुरो त बाहिरी प्रभावबाट नै हुने कुरा हो स्वाभाविक रूपमा होइन। अरू मैले विश्लेषण गर्दा अब कहाँ के भयो कसरी भयो म भन्न सक्दिनँ। तर के भने त्यो निर्णयले होइन इन्डो पश्चिमाको राजनीतिलाई बलवान बनायो। अहिले सत्तामती इन्डो पश्चिमाहरूको पक्षधरहरू पुगेका छन् होइन। अब त्यसको नेता बन्दैमा उनीहरूले प्रचण्डलाई नेता बनाउन मानेनन्, माधव नेपाललाई नेता बनाउन मानेनन्। उनीहरू अनुगमनकारी मात्रै भए, अनुसरणकर्ता मात्रै भएर नेता उनीहरूले शेरबहादुर देउवालाई बनाए। यसकारण बनाए कि एमसिसी पास गर्नु थियो। एमसिसी पास गर्दा एमसिसीको सम्झौता गर्ने बेलाको प्रधानमन्त्री शेरबहादुर नै हुन्। उनको सही गर्ने तत्कालीन अर्थमन्त्री अहिले कानुन मन्त्री छन्। अनि त्यति मात्रै नभएर अर्को कुरा भने दोस्रो कुरा यो इन्डो वेस्टको भन्नाले इन्डियनहरूको अर्को इन्ट्रेस्ट के भने तत्कालीन यो आउनुको पछाडि अब जब नागरिकता ऐन 2063 को संशोधन चाहिँ 2074 सालको साउनदेखि संशोधन विधेयक संसदमा दर्ता भएको छ। त्यहाँको राज्य व्यवस्था समितिले अरू कुरा नगर्न सक्यो भने एउटा ठुलो संशोधन पास गरेको छ। त्यो भनेको के हो भने बिहे गरेर आउने विदेशी महिलाले तत्काल हिजोको जस्तो तत्काल एक हातमा सिन्दुर, एक हातबाट सिन्दुर, अर्को हातबाट नागरिकता दिने होइन। पहिले बिहे गरेर आएपछि उनलाई स्थायी बसोबासको प्रमाणपत्र दिने। त्यसले राजनीतिक अधिकार बाहेक अरू सबै सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारहरू उपभोग गर्न पाउने र 7 वर्ष नेपालमा बसिसकेपछि त्यो विवाहित नेपाली नागरिकसँग विवाहित महिलाले चाहने हो भने अब नागरिकता लिनको निम्ति पहल गर्न पाउने हैन। यसरी 7 वर्षपछि मात्रै। यस्तै कुरो इन्डियामा पनि छ। इन्डियामा पनि त्यहाँको नेपाली हुने अरू कुनै विदेशीले बिहे गरेर गयो भने 7 वर्षसम्म त्यहाँ उनीहरूको रासन कार्ड हुने आदि इत्यादि अधिकारहरू त्यहाँ दिइन्छ हैन। तर के भने उसको नागरिकता चाहिने पासपोर्ट जस्ता कुराहरू हैन, त्यहाँ त्यो नागरिकता
लिनेले पाउनै पर्ने जे कुराहरू छन् त्यो पाउँदैन होइन। 7 वर्ष चाहिँ उनले बस्छ र भारतमा हाम्रोमा भन्दा कडा के छ भने 7 वर्षपछि उसले निवेदन मात्रै दिन्छ, तर त्यो निवेदन दिएपछि नागरिकता प्राप्त गर्न 2, 3, 4, 5 वर्ष पनि लाग्न सक्छ। हाम्रोमा त्यस्तो हुँदैन। हामीले त के भने 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने उसले निवेदन दिएपछि अब ठिक छ, त्यसमा कसैको होइन केही प्रमाण केही राय मन्तव्यहरू पुगेन भने अब त्यसमा केही प्रोसेसिङको टाइम लाग्ला, केही समय 1-2 महिना होइन, तर त्यो दिने भनेपछि दिनै हुन्छ हाम्रोमा होइन। त्यो यस्तो जुन आइरहेछ यो बहुत जरुरी छ। यो वास्तवमा नेपालको स्वतन्त्रता र सार्वभौमिक सत्ता चाहिँ लाइको आयासास यसको महसुस हाम्रो तीनतिरको बोर्डर पूर्व, पश्चिम र दक्षिणको बोर्डरमा रहेका नेपाली नागरिकहरू पनि भारत र नेपाल चाहिँ 2 अलग देश हुन् भन्ने कुरा व्यावहारिक रूपले उनीहरूले महसुस गरून् र हाम्रो पूर्व, पश्चिम र दक्षिणपट्टि नेपालको सिमाना भारत बाहिर सिमानाको भारतमा बस्ने नागरिकहरूले पनि, भारतीय नागरिकहरूले पनि नेपाल चाहिँ बिहार, बङ्गाल जस्तो 2टा भारतको अलग प्रान्त होइन, अथवा बिहार र भागलपुर जस्तो एउटै प्रदेशको 2टा सिटी जस्तो, सहर जस्तो होइन होइन। यो चाहिँ 2टा स्वतन्त्र र सार्वभौम मुलुक हुन् भन्ने कुरा महसुस होस्। बिहेबारी गर्नेले पनि बुझुन् कि हामी 2 मुलुक, अलग अलग मुलुकको बिचमा नागरिक फरक देश हो, फरक देश हो। त्यसकारण देशको प्रान्त होइन भन्ने कुरा बुझुन्। यो हुन त यो कागजमा त लेखिएको छ, यो संविधानमा छ, भारतको संविधानमा, तर जनताले यो बुझिरहेका छैन। उनीहरूलाई भागलपुर र पटना आए जस्तो, उल्लो गाउँ र पल्लो गाउँ गए जस्तो मात्रै हुन्छ। भारतमा बिहे गरेर बसेर यहाँ बिहे गर्ने, यहाँ बसेर त्यहाँ बिहे गर्ने कोसिसले उनीहरूले यो हाम्रो 2टा स्वतन्त्र सार्वभौम अलग अलग देश हुन् भन्ने उनीहरूलाई महसुसै हुँदैन। त्यस कारणले गर्दा यो महसुस हुन बहुत जरुरी छ होइन। र यसो गर्नुको साथसाथै स्वाभाविक छ कि हामीले बोर्डर पनि रेगुलेटेड गर्दै जानुपर्छ। र अब यो यसो नहुँदाखेरि जस्तो तराईमा हाम्रो कहिले पनि यो नागरिकताको समस्या हल हुँदैन, किनभने मान्छे आउँछन्, म कृत्य कागज बनाउँछन्, मेरो नागरिकता त उहिलेदेखि थियो भनेर 10-20 वर्ष अगाडि भएको क्लेम गर्छन्, उनीहरूले नागरिकता लिन्छन् र त्यहाँ अनरजिस्टर्ड इन्डियनहरू आउँछ नि, केही समयपछि उनीहरूले यहाँको दाबी के गर्ने, अब नेपालबाट पनि अनरजिस्टर्ड जाने, उनीहरूले पनि त्यहाँ त्यसो गर्न पाउने होइन। यो गलत छ र बोर्डर यसरी साह्रै खुला हुँदाखेरि सुरक्षामा पनि चुनौतीहरू थपिएका छन्, इन्डियालाई पनि नेपाललाई पनि होइन। त्यस कारण यो नितान्त बोर्डर रेगुलेट गर्नुपर्छ, त्यहाँबाट सुरु गर्नु पऱ्यो होइन। त्यहाँ निश्चित कागजपत्रको आधारमा इन्ट्री गरेर आउने र आदि हो। यसको अनि यस्ता कुराहरू यो शेरबहादुर देउवाले जब त्यो नागरिकता बिहे गरेर आउने विदेशी महिलाले 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता पाउने, त्योभन्दा अगाडि स्थायी बसोबासको प्रमाण पाउने र त्यसको आधारमा चुनिने र राजनीतिक क्षेत्रमा मनोनित हुने काम बाहेक होइन अरू सबै अधिकार उपभोग गर्ने, स्थायी बसोबासको प्रमाणपत्र दिने भन्ने को कुरा चल्दा त्यो गर्दा शेरबहादुर देउवाले पनि उनले के भने, त्यसो भएदेखि यो बिहे गरेर आउने बुहारीलाई मात्रै नागरिकता दिने होइन, नेपाली छोरी बिहे गर्ने ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्छ भन्ने शेरबहादुर देउवा हुन्। तब यो ज्वाइँहरू बिहे गरेर आउने यहाँका मध्यमवर्गीय महिलाहरू आधुनिकताको नाउँमा धेरै युरोपियनहरू, अमेरिकनहरूसँग बिहे गर्छन् होइन। र उनीहरू चाहिँ उताको सुखभोग गर्ने, यताको नागरिकता इन्जोय गर्ने उनीहरूको गलत मनसाय छ होइन। अब त्यसलाई बल पुग्ने गरी यहाँ जसरी बिहे गरेर आउनेले महिलाले नागरिकता पाउँछ, त्यसरी नै त्यही बराबर बिहे गरेर आउने ज्वाइँहरूले पनि नागरिकता दिनुपर्छ भनेर शेरबहादुर देउवा भन्ने यति गैर जिम्मेदार मान्छे हुने होइन। भने यसमा त अब बुहारीहरू त बिहे गरेर आउनेले हाम्रो पूर्व सामान्य प्राकृतिक नियम नै हो। बिहे गरेर चाहिँ लोग्नेको घरमा जाने चलन भएकोले उनीहरूले आफ्नो जात थर पनि अब थरहरू पनि सरनेमहरू पनि चेन्ज गर्ने स्थिति भएकोले र यताकै परिवारसँग एसिमुलेट भएकोले उसलाई बोर्डरमा हामीले अन्तर सीमा बिहेलाई रोक्न सक्ने अवस्था पनि छैन। त्यो रोकेर जनतालाई असुविधा पनि हुन्छ र त्यस्तो स्थितिमा हामीले बिहे गरेर आउने महिलालाई दिने कुरा गर्नु एउटा आवश्यकताको कुरा हो। तर ज्वाइँहरूलाई त्यसरी गर्नुपर्ने कुनै आवश्यकता छैन होइन। किनभने त्यसो गर्ने हो भने यहाँ धेरै मध्यमवर्गीय महिलाहरू जो आधुनिकताको फिदा भएर गएका छन्, उनीहरूले पश्चिमाहरूसँग बिहे गर्ने र धेरै विकृतिहरू भित्रिने स्थिति रहन्छ। अब यस्तोको पक्षधर देउवा भएकोले यो इन्डो पश्चिमाहरूको नीतिलाई, स्वार्थलाई, सङ्कीर्ण स्वार्थलाई, नेपाल विरोधी स्वार्थलाई बोक्ने नेतालाई
प्रधानमन्त्री बनाइयो भने यी दुईटै कुरा पुरा हुन्छ भनेर यो इन्डो वेस्ट पक्षधरहरूले शेरबहादुरलाई प्रधानमन्त्री बनाएका हुन्। त्यसको मुख्य लक्ष्य र मकसद भनेको एमसीसी पास गर्नु, एमसीसी पास गर्नु, यो खुकुलो नागरिकता पास गर्नु। अब यस्तै एमसीसी र खुकुलो नागरिकताको बारेमा, एमसीसीकै बारेमा त नेकपा हुँदाखेरि माधव नेपाल र प्रचण्डको फरक मत थियो। केपी ओली भन्दा कार्यदलै बनाए झलनाथको अध्यक्षतामा, उनीहरूले परिमार्जनसहित पास गर्नुपर्ने निष्कर्ष पनि निकाले, जुन कुरा केपी ओलीले सुनेनन्। एमसीसी पास गर्ने शेरबहादुरलाई माधव र प्रचण्डले समर्थन गर्नुको चाहिँ कारण के छ? अहिले एकछिनपछि म त्यसमा हाल्छु। मैले यो त्यहाँ अहिले शेरबहादुर देउवामाथि नै किन अमेरिका र पश्चिमाहरू यसरी दाबी गर्दैछन् भन्ने कुरा त्यो क्लियर भएकोले यो यसैको निम्ति ल्याएका मान्छे हुन् देउवा। त्यसैको निम्ति यसलाई प्रधानमन्त्री, यसलाई काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो यो परामर्श मार्फत यिनलाई ल्याएकै यस उद्देश्यको निम्ति हो। नागरिकता र यो भनेपछि अदालतको पनि मिलेमतो छ भने यसमा अदालतले जुन निर्णय गर्यो त्यो अदालतको निर्णय मैले अघि नै भने त्यो न्यायिक व्यावसायिकताको आधारमा नभएर त्यो राजनीतिक निर्णय। ठिक छ। अब यो त्यसमा अलिकति भनौँ, यो अब एमसीसीको बारेमा मैले 2-3-4 मिनट मैले एउटा भन्छु। जस्तो हाम्रो ग्रेट ब्रिटेन पछि नेपालसँग डिप्लोमेटिक सम्बन्ध कायम गर्ने मुलुकमा संयुक्त राज्य अमेरिका दौत्य सम्बन्धको हिसाबले 70 वर्ष भइसक्यो। 1947 पछि नै दौत्य सम्बन्ध कायम भएको हो होइन। र त्यही कारण हाम्रो पुरानो दौत्य सम्बन्ध कायम भएको मुलुक हो, एउटा मित्र देश हो भनौँ। अब त्यो हाम्रो डेभलपमेन्ट पार्टनर पनि हो। र अमेरिकाबाट विभिन्न विषयमा विशेष गरिकन पूर्वाधार निर्माण बाहेक, त्यसमा मैले अहिले भन्न सक्दिनँ, पूर्वाधार निर्माणका थोरै प्रोजेक्टहरू अमेरिकाले सहयोग गरेको छ। तर धेरै चाहिँ उसको सफ्टवेयरमा, शिक्षामा, स्वास्थ्यमा, परिवार नियोजनमा होइन, औलो उन्मूलनमा, यी विभिन्न क्षेत्रमा संयुक्त राज्यले नेपाललाई सहयोग गरेको छ। त्यसको निम्ति हामीले धन्यवाद दिनैपर्छ होइन। र उसका एजेन्सीमा युएसएड जस्तो छन् होइन, अरू यस्ता अरू कतिपय एजेन्सीहरू छन् जसले त्यस्तो सफ्टवेयरमा उसले लगानी गर्छ। अब त्यस्तै अब उसले अब वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता पश्चिमी राष्ट्रहरूको प्रभाव र पहुँच भएका ब्याङ्कहरू मार्फत पनि यस्ता लगानीहरू हुन्छन्, ऋणहरू दिने काम भएका छन्। र यस्ता कुराहरूमा पनि स्वाभाविक छ कि लगानीकर्ता, सहयोगकर्ताले आफ्नो मुलुकको प्रभाव नेपालमा होस् भनेर चाहनु अस्वाभाविक होइन। त्यो चाहने स्वाभाविकै ठानिन्छ। त्यसो गर्दा अमेरिकाको त्यो लगानीपछि अमेरिका भन्ने मुलुक के हो, कस्तो हो, यसले नेपाललाई के सहयोग गरेन यसको बारेमा नेपालमा जानकारी बढेको छ, एउटा मित्रभाव पनि छ। यो स्वाभाविक कुरा हो, यसमा हाम्रो विरोध छैन होइन। अहिले पनि अमेरिकाले त्यस्ता किसिमका सहयोगहरू पूर्वाधार निर्माणमै पनि सहयोग गर्छ र भने त्यो हाम्रो लागि वेलकम नै हो। तर जब 2000मा आइसकेपछि होइन, 2000 सन लागिसकेपछि संयुक्त राज्य अमेरिकाले धेरै ठाउँबाट हार बिहोर्दै जति गरे पनि अमेरिकाको चाहिँ विश्वका विभिन्न मुलुकमा विरोधै मात्रै भइरहेको हुनाले के गर्ने भन्ने विषयले अमेरिकाले एउटा 2001तिर एउटा एक्सपर्ट कमिटी राख्यो होइन। उनीहरूको विभिन्न पुँजीवादी एक्सपर्टहरूलाई राखेर उनीहरूले अध्ययन गरेर के सिफारिस पेश गरे भने अमेरिकाले यदि भनौँ पछौटे मुलुकहरूमा, डेभलपिङ कन्ट्रीहरूमा आफ्नो प्रभाव राख्ने हो भने उसले खालि यो सफ्टवेयरमा, शिक्षा, संस्कृति सब आदि इत्यादिमा, स्वास्थ्यमा मात्रै लगानी गरेर, सफ्टवेयरमा मात्रै लगानी गरेर हुन्न, उसले पूर्वाधारमा लगानी गर्नुपर्छ। पूर्वाधारमा लगानी गर्नु ती पूर्वाधारका संरचनाहरू जस्तो अहिले भनौँ सडक भयो, विद्युत हाइटेन्सन लाइन भयो, त्यस्तैहरू पुलहरू भए, भवनहरू भए, विभिन्न यस्ता पूर्वाधार निर्माण गर्ने इन्फ्रास्ट्रक्चर बिल्डिङमा संयुक्त राज्य अमेरिकाले लगानी गर्यो भने मात्रै उसको प्रभाव चाहिँ अलिक दिगो र टिकाउ हुन्छ डेभलपिङ कन्ट्रीमा भन्ने एक्सपर्टहरूको राय आएपछि अब त्यसबेलै यो त्यसको निम्ति अब पहिले त सफ्टवेयरका प्रोजेक्टहरू लगानी गर्ने भनौँ युएसएड जस्ता अरू विभिन्न संस्थाहरू भए। त्यसको लागि नयाँ संस्था बनाउने परिकल्पना आयो। त्यसबेला भनौँ सिनियर जर्ज बुश थिए र उनीहरूले त्यसको निम्ति एउटा लगानी यो पूर्वाधारमा लगानी गर्ने एउटा कम्पनी खोले। त्यसको नाम चाहिँ सहस्राब्दी विकास यो आयोजना, सहस्राब्दी
चुनौती निगम होइन भन्ने मिलेनियम च्यालेन्ज निगम भनेर बनायो। मैले तँलाई मैले त्यहाँ यो अर्थ पनि यसको अर्थ पनि म जनतालाई बुझाउन चाहन्छु। सहस्राब्दी चुनौती निगम भनेको कसको चुनौती? अमेरिकाको चुनौती। किनभने उसले जति गरे पनि डेभलपिङ कन्ट्रीमा जति लगानी गरे पनि त्यहाँ मित्रभावभन्दा वैरभाव बढेकोले त्यसलाई कसरी रोक्ने? अब चिन चाहिँ अब भनौँ न अब त्यस बेला पनि चिन राइज गर्दै थियो, यति चाँडै होला नभए पनि चिन त राइज गरिरहेकै थियो त्यस बेला होइन। र उनीहरूले सोभियत सङ्घको पतन 1990मा भइसकेपछि अमेरिका एकल अति महाशक्ति हो र त्यसलाई कसरी टिकाइराख्ने होइन। र अमेरिकाको 1953 कोरियन वारमा अमेरिकाले हारिसकेपछि यो चाहिँ ओह्रालो लाग्न थालेको हो भनिन्छ। पछि 75-75मा हिन्द चिनबाट यसले भाग्नु पर्यो, पछि हट्नु पर्यो, झन् ओह्रालो लाग्यो। अब इराकमा हमला गर्यो, केही हात लागि सुन्ने भयो, भियतनाममा त्यस्तै भयो, हिन्द चिनमा त्यही भयो, त्यसपछि यहाँ भयो। अब सिरिया आदि विभिन्न ठाउँमा अहिले पछिल्लो अफगानिस्तान, अब अहिलेको कुरा त अफगानिस्तान भयो। ओह्रालो लागेपछि कसरी अमेरिकाको प्रभाव जोगाउने, पूर्वाधार निर्माण गरेर भन्ने चिन्ता भएकोले अमेरिकाको आफ्नो प्रभाव त बाहिरी कुरा हो, प्रभुत्व पावर हो। प्रभाव र प्रभुत्व दुवैलाई जोगाउनको निम्ति अगाडि चुनौतीहरू आए। किन 21औं सदीमा अमेरिकाले जुन उसको प्रभाव र प्रभुत्वमा जुन चुनौती आयो त्यसलाई त्यो यो 21औं सहस्राब्दीको चुनौतीलाई सामना गर्ने कर्पोरेसन बनाएको हो यो एमसिसी भनेको। त्यसको निगम हो यो, त्यसको निम्ति काम गर्ने निगम, अमेरिकाका चुनौतीहरूलाई हटाउन, त्यसलाई सामना गर्न बनेको निगम हो। अब मैले यसोभन्दा अलिकति मैले प्यारलल ड्र गर्न चाहन्छु। 1700 इस्वीमा भनौँ 18औं शताब्दीको पहिलो दशाब्दीदेखि नै ब्रिटेन त्यस बेला इमर्जिङ पावर थियो पुँजीवादी मुलुकमा होइन। त उसको व्यापार विश्वभरि थियो र भारतमा व्यापार गर्ने भनेर भारतका इङ्ल्यान्डका व्यापारीहरूले एउटा इस्ट इन्डिया कम्पनी भनेर एउटा व्यापारिक कम्पनी खोले। त्यस बेला ब्रिटेन चाहिँ उदयमान थियो। त उदयमान ब्रिटेनलाई सघाउनको निम्ति हो, त्यो यो खस्काउँदो अमेरिकालाई सघाउनको निम्ति हो। फरक यसको अनि त्यो चाहिँ त्यस बेला व्यापारिक युग थियो र व्यापारीहरूको निगम बन्यो। यो चाहिँ लगानीकर्ताको निगम हो, इन्भेस्टरहरूको निगम हो। फरक छ, त्यो व्यापारीको निगम, यो इन्भेस्टरहरूको निगम हो। त्यसले उदाउँदो साम्राज्यवादी बेलायतको पावर र प्रेस्टिज बढाउनुको निम्ति उसले काम गरेर दक्षिण एसियामा उसले जुन ठुलो उपनिवेश बनायो र यहाँको उपनिवेशबाट त्यो इस्ट इन्डिया कम्पनी भन्ने त्यो व्यापारिक कम्पनीले सालाना भने ब्रिटेन सरकारलाई उसले भनौँ न उसले यहाँबाट ठेक्का बुझाउँथ्यो होइन। उसले काम गरे बापत उसले त्यहाँ पैसा बुझाउनु पर्थ्यो। त मैले यति बुझाउनु भने उसले यहाँ कमाइ गरेर उसले त्यहाँ बुझाउँथ्यो। र पछि अब मैले सोधेँ त्यसको इतिहास त्यस्तो हो र त्यसले त्यहाँबाट व्यापार गर्ने अधिकार इङ्ल्यान्डको सरकार ब्रिटेनको सरकारबाट लियो र यहाँ भारतमा आएर व्यापार गर्यो। यहाँका मान्छेले भारतका मान्छेले उसलाई व्यापार गर्ने अधिकार दिएका होइन। अनि त्यहाँ व्यापार गर्ने भएपछि अब त्यहाँ त साना साना राज्य रजौटाहरूको क्षेत्रहरूमा व्यापार गर्दै गएपछि त्यहाँ उसले चाहिँ ती प्रभाव क्षेत्रमा आएका कति ती राजा रजौटेहरूमध्ये कति आफ्नो अधीनमा ल्यायो, उनीहरूमा शासन गर्नु पर्यो। किन उसले शासन गर्ने अधिकार पनि बेलायत सरकारबाट पायो। त्यसपछि तिनीहरूको लागि त त्यो शासन गर्नको लागि फौज पनि चाहियो होइन। राज्यको महत्त्वपूर्ण अङ्ग त फौज हो। उसले फौज राख्ने र युद्ध लड्ने पनि अधिकार ल्यायो। ब्रिटेनबाट अधिकार लियो र यहाँका भारतीय जनतालाई र भारतका राजा रजौटाहरूलाई उसले कन्ज्यायो र 1700देखि त्यो काम गर्दै उसले सिपाही विद्रोह 1857मा भारतको पहिलो स्वतन्त्रता आन्दोलन भयो र त्यो आन्दोलनलाई उसले यो इस्ट इन्डिया कम्पनी सरकारले ठेगान लगाउन सकेन भनेर ग्रेट ब्रिटेनले त्यो इस्ट इन्डिया कम्पनीलाई यो भारतमा शासन गर्ने र सेना चलाउने कुरा, प्रशासन चलाउने र सेना चलाउने कुरा खोस्यो। ऊ व्यापारिक कम्पनी भएर पछि त्यसको 5-7 वर्षपछि त्यो कम्पनी नै लन्डन भयो, त्यो खारेज पनि भयो। तर यो चाहिँ यो गिर्दो अमेरिकाको साख बचाउन
शक्ति बचाउनको निम्ति बनेको यो चाहिँ लगानीकर्ताको हैन इन्भेस्टरहरूको कम्पनी हो, तपाईँ बुझ्नुहोस्। अब यसले पनि यो कम्पनीको बनेपछि अमेरिकामा एमसिसी सम्बन्धी एउटा कानुन छ, त्यो कानुन अन्तर्गत यो एमसिसी बनेको हो। त्यो एमसिसीले त्यो अमेरिकाको कानुन अनुसार काम गर्छ। त्यसमा के भन्छ भने उसको कानुनमा यो एमसिसीले यो उदार पुँजीवादी अर्थतन्त्रको पक्षपोषण गर्छ, त्यसले डेमोक्रेसी मानव अधिकार आदिको नाउँमा कम्युनिस्ट विरोधी उद्देश्यको निम्ति काम गर्छ एमसिसीले। एमसिसी त्यो एमसिसीको कानुनले। तर एमसिसीले यहाँ कम्युनिस्टहरू नै अग्रसर भएको देखियो। सुन्नुहोस् न, त्यो एमसिसी भन एमसिसी अब अमेरिकाले तिब्बत सम्बन्धी त कानुन बनाएको छ, हङकङ सम्बन्धी कानुन बनाएको छ, उसले ताइवान सम्बन्धी कानुन बनाएको छ। त उसकै कम्पनीको लागि त उसको कानुन हुने नै भयो नि। उसले कानुन बनाएको छ र त्यो कानुनले एमसिसीलाई चाहिँ ती मुलुकमा यसरी लगानी गरेर त्यहाँ उदार अर्थतन्त्र भने पुँजीवादमा आश्रित साम्राज्यवादमा आश्रित अर्थतन्त्र बनाऊ होइन, उनीहरूको आर्थिक नीति लागू गर्ने ठाउँमा लगानी गर होइन, त्यस्तो ठाउँमा लगानी गर जहाँ चाहिँ अब जस्तो भनौँ न परिवर्तन गरेर जनताले आफू अनुकूलको सिस्टम ल्याउन नपाउनु, अमेरिकाको सिस्टम अनुसार उनीहरूको भ्यालुज अनुसार काम गर्ने ठाउँमा लगानी गर्ने हो। र एमसिसी भन्ने जुन अमेरिकी लगानीकर्ताहरूको इन्भेस्टरहरूको निगम हो, यो निगमले अमेरिकाको कानुन मान्छ र अमेरिकाको कानुनले यसलाई चाहिँ यस्तो ठाउँमा मात्रै लगानी गर जहाँ चाहिँ अमेरिका साम्राज्यवाद परस्त उदार पुँजीवाद होस्, जहाँ चाहिँ उनीहरूको अमेरिकन पश्चिमाहरूको भ्यालु अनुसारको सिस्टम होस्, त्यहाँ जनताले आफू अनुकूलको सिस्टम नबनाउनु। जस्तो चीन भनौँ न, अब चीनमा जुन भ्यालु छ त्यो भ्यालु र अमेरिकनको भ्यालु मिल्दैन, त्यहाँ उनीहरूले त्यो काम गर्ने कुरा उठेन होइन। त्यही कारण उनीहरूले यस्तो भएको हुनाले एमसिसीलाई को सम्झौता जुन भएको छ त्यो सम्झौतालाई कानुन त्यसलाई पार्लिमेन्टबाट पास गरेर काम जानु भनेको एमसिसीका भ्यालुजहरूलाई, एमसिसीको जुन अमेरिकाको कानुन छ त्यो कानुनभित्र रहेर एमसिसीले काम गर्छ र ती कानुन यहाँ इम्पोज गर्ने उसले अधिकार पाउँछ। त्यही कारण यो कुरा बुझ्नुहुन्छ, कारण यो चाहिँ सामान्य यो भनिएका केही परियोजनाको मात्रै कुरा नभएर उनीहरूले हाम्रो आर्थिक पोलिसीलाई पनि नियन्त्रण गर्छन् होइन, हाम्रो पोलिटिक्सलाई पनि नियन्त्रण गर्छन्। उनीहरूको हाम्रो पोलिटिक्स अमेरिकाको जस्तो हुनुपर्छ, उनीहरूको भ्यालु अनुसारको हुनु पर्यो। हाम्रो अर्थतन्त्र अमेरिकाको भ्यालु अनुसारको, उनीहरूको रोजाइ अनुसारको हो। हामीमा केही पनि अधिकार हुँदैन। उदार पुँजीवादी अर्थतन्त्र चाहियो। यहाँ त लेखेकै छ त्यो, यो एमसिसीको सम्झौतामा पनि छ, एमसिसी कानुनमा त यो छँदैछ होइन। यसअघि अमेरिकाबाट पाइएका सहयोगभन्दा यो मानेमा यो भिन्नता छ, यो भिन्नता छ। अनि एउटा कुरा यो होइन, यो गिर्दो अमेरिकाको प्रभाव र शक्ति प्रभुत्वलाई बचाउनको निम्ति आएको लगानीकर्ताको कम्पनी हो र त्यो कम्पनीले अमेरिकाको एमसिसी कानुनलाई मान्छ, जुन कानुनले भन्छ लगानी त्यो ठाउँमा गर्ने जहाँ पुँजीवाद नव उदारवादी पुँजीवादी अर्थतन्त्र छ, आर्थिक नीति जसले लागू गर्छ, जसले चाहिँ पश्चिमाहरूको राजनीतिक मूल्य अनुसार काम गर्छ, ती मुलुकमा लागू गर्नुपर्छ। अनि यहाँ अमेरिकी सेना आउँछ भनेर कहाँ जोडियो त्यो पछि आउँदै म पछि भन्छु। पहिले सुरुमा 1904 मा यो एमसिसी बनेपछि 2004 मा बनी सन् 2004 मा बनेपछि यस्तो कानुनको आधारमा यो एमसिसी बनेको छ। त यति भए पनि सुरुमा उनीहरूले त्यो कानुन उनीहरूकै कानुन अनुसार यो विभिन्न मुलुकमा एमसिसीको परियोजना लागू गर्दा उनीहरूको आर्थिक दबाव हुने, उनीहरूको चाहिँ राजनीतिक दबाव आउने हुन्थ्यो नै। तर पछि के भयो भने अब यो विश्वको असमान आर्थिक विकासको क्रममा चीनले 40 वर्षमा अत्यन्त ठुलो प्रगति गर्यो आर्थिक क्षेत्रमा। 40 भन्दा पनि 1880 देखि 1980 देखि भनेर तपाईले सुरु गर्नुहुन्छ भने 41 वर्ष भनौँ न, त्यो 10 12 14 15 16 मा आउँदा भनौँ न उसको 20 35 36 वर्ष भइसकेको थियो। यस बीचमा चीनको अत्यन्त ठुलो विकास भयो हैन, भनौँ न 35 वर्षमा एकदम ठुलो विकास भयो। र अब अमेरिकाले चीनको यो विकासलाई देखेर उसले आफ्नो सैनिक हेडक्वार्टर यो यता भनौँ न प्रशान्त क्षेत्रमा भएको हनोलुलुमा भएको उनीहरूको अड्डा भएको उनीहरूको जुन सैनिक अखडा छ, त्यो सैनिक अखडालाई उसले क्रमिक ढङ्गले बलियो बनाउँदै ल्याएर यो ट्रम्पको भन्दा अगाडि ओबामा त्योभन्दा पनि अगाडिदेखि नै उनीहरूले प्रशान्त क्षेत्रलाई प्रमुखता दिएर उनीहरूले आफ्नो सैनिक परिचालन गर्ने र आफ्नो
सुरक्षा रणनीति त्यसलाई केन्द्र बनाएर परिचालन गर्ने उनीहरूले नीति लिएका थिए र त्यसरी चीनको अभ्युदय हुँदै उसको आर्थिक विकास बढ्दै उसको राजनीतिक प्रभाव बढ्दै गएपछि उनीहरूले अब चीनको यो विकासलाई कसरी रोक्ने भन्नुको निम्ति उनीहरूले भनौँ न यो त्यो 2000 सनदेखि उनीहरूले त्यो पेसिफिक रणनीति अन्तर्गत काम गर्दै थिए तर जब चीनको अत्यन्त धेरै विकास बढ्दै गएपछि उनीहरूले त्यो पेसिफिक क्षेत्रका पेसिफिक प्रशान्त महासागर क्षेत्रका मुलुकहरू त्यसको प्रशान्त महासागरभित्रका टापु मुलुक जस्तो जापान भयो इन्डोनेसिया त्यसपछि श्रीलङ्कालाई पनि चोइस त गरेको थियो अनि त्यो त पछि हिन्द चीन आयो त्यसपछि अस्ट्रेलिया भयो आदि मुलुकहरू र त्यसका किनाराका मुलुकहरू जस्तो किनाराका मुलुक दक्षिण कोरिया भन्नुहोस् होइन थाइल्यान्ड भन्नुहोस् त्यहाँ किनाराका यस्ता मुलुकहरू प्रशान्त महासागरका टापु मुलुकहरू र किनाराका मुलुकहरूलाई प्रयोग गरेर उनीहरूको साधन शक्ति र लाई प्रयोग गरेर चीनको आर्थिक विकास रोक्ने चीनलाई अवरोध गर्ने र चीन विरोधी गतिविधि चीनको अभ्युदयलाई रोक्ने र आवश्यक पर्यो भने चीनसँग भिडन्त पनि गर्ने यिनीहरूको रणनीति थियो तर त्यो रणनीति चाहिँ त्यो हुँदाहुँदै पनि चीनले यति धेरै विकास गर्यो कि अब 1917-18 मा आइपुग्दासम्ममा त्यसबेला डोनाल्ड ट्रम्प राष्ट्रपति थिए 2017 सन् 17 मा त्यहाँ आइपुगिन्छ अब चीनको विकासलाई रोक्नको निम्ति उनीहरूले 17 देखि अब धेरै पहिलेदेखि गृह कार्य गर्दै 17 देखि उनीहरूले आफ्नो क्षेत्रको विस्तार गरे पहिले प्रशान्त क्षेत्रीय रणनीति थियो उनीहरूले प्रशान्त भनेको प्रशान्त महासागर क्षेत्रीय रणनीति हो मैले टापु र किनाराका मुलुक अब त्यसमा उनीहरूले हिन्द महासागरको क्षेत्र पनि जोडे आइपिएस त्यसलाई चाहिँ त्यही कारण हिन्द प्रशान्त रणनीति पहिले प्रशान्त रणनीति थियो प्रशान्त क्षेत्रीय रणनीति थियो अब हिन्द प्रशान्त भन्नुको माने के भने अब हिन्द महासागर प्रशान्त महासागरका टापु मुलुक र किनाराका मुलुक मात्रै नभएर हिन्द महासागरमा पर्ने टापु मुलुक र किनाराका मुलुक जस्तो टापु मुलुक श्रीलङ्का जस्तो किनाराका मुलुक भारत जस्तो अब हामी पनि त्यसको हिन्द महासागरको हिन्टरल्यान्डमा छौँ पृष्ठभागमा छौँ होइन यस्ता मुलुकहरूलाई परिचालन गरेर मात्रै यस्ता मुलुकहरूको साधन स्रोत शक्ति तिनीहरूको भूगोललाई परिचालन गरेर मात्रै चीनको प्रभाव रोक्न सकिन्छ भन्ने अमेरिकी रणनीतिकारहरूको निर्णय निष्कर्ष निस्क्यो उनीहरूले यसलाई गृह कार्य गर्दै 2017 औपचारिक रूपमा 2018 देखि उनीहरूले प्रशान्त रणनीतिलाई हिन्द प्रशान्त रणनीति भनेर नामाकरण गरे 17 देखि यसको चर्चा त भएको हो तर यसलाई कार्यान्वयनको क्षेत्रमा अफिसियल्ली 2018 सनदेखि यो लागू भयो र लागू गरेपछि उनीहरूले के भने यो त्योभन्दा अगाडि त्यो हिन्द प्रशान्त रणनीति लागूभन्दा अगाडि यो एमसिसी अलग्गै इन्टिटी अलग्गै इकाइ थियो जसको आफ्नै अमेरिकी कानुन अन्तर्गत चल्ने यो भनौँ न लगानीकर्ताहरूको निगम थियो अमेरिकाको चुनौती सामना गर्न अमेरिकालाई सहयोग गर्ने निगम थियो अब उनीहरूले अब चीनको विकासलाई रोक्नको निम्ति क्षेत्र विस्तार र हिन्द प्रशान्त रणनीति अथवा इन्डो पेसिफिक स्ट्राटेजी छोटोमा भन्दा आइपिएस उनीहरूले ल्याएपछि उनीहरूकै मन्त्रीहरूले उनीहरूले नै औपचारिक रूपमा भने कि यो एमसिसी चाहिँ आइपिएसको अङ्ग हो उसले गर्ने एमसिसी मार्फत परिचालन गर्ने कार्यान्वयन गरिने प्रोजेक्टहरू यो सुरक्षा रणनीति अन्तर्गत बन्नुपर्छ यस कुरा आयो हो यो कुरा भएपछि विरोध सुरु भएको हो तपाईँ हेर्नुहोस् पहिले नेपालमा चाहिँ जस्तो 15 मा हो कि कहिले नेपाल छानियो यो प्रोजेक्टमा एमसिसीमा जान 10 देखि नेपालमा वर्क भएको हो एमसिसीको विषयमा 20वटा मापदण्ड पुरा गर्नुपर्ने सायद 14-15 मा पुगेपछि नेपालको 16वटा मापदण्ड पुगे सहुलियत दिएर पुर्याए र 4वटा नपुगे पनि यसलाई छनौट गरे र त्यसपछि गृह कार्य गर्दै उनीहरूले 2017 सनको सेप्टेम्बरमा एउटा यो एमसिसीको सम्झौतामा हस्ताक्षर भयो र त्यो पछि नै हैन त्यो हस्ताक्षरको लगत्तै पछि नै संयुक्त राज्य अमेरिकाले आफ्नो यो क्षेत्रको रणनीतिलाई आइपिएस भनौँ इन्डो पेसिफिक रणनीति भनौँ र त्यसको साथसाथै यो एमसिसीलाई त्यो आइपिएसको अभिन्न अङ्ग भन्यो
आइपिएसको एउटा हात बन। तर अमेरिकाले त्यो प्रश्न भनेको छ, हाम्रा नेताहरूले आइपिएसको अङ्ग होइन, एमसिसी आइपिएसको अङ्ग नभए हुनाले हामीले ल्याउन खोजे। झुटो प्रदीप गेवालीले नै संसदमा बोले नि त अमेरिकाबाट। त्यो झुटो बोल्नेहरूको म छोडिदिनुहोस्। एउटा कुरा मैले अघि नै भने, यो बन्दाखेरि आइपिएस बनेकै थिएन, आइपिएस रणनीति बनेकै थिएन। यो त पहिले नै 2004 सनमा बनेको हो होइन। पछि होइन आइपिएस त 18 देखि औपचारिक ढङ्गले लागू गर्यो, 17 देखि कुरा चलेको हो। त्योभन्दा अगाडिदेखि पनि चले पनि 17 देखि विश्वभरि चर्चा भयो। अमेरिकाले अफिसियल्ली 18 देखि लागू गर्यो। 17 मा हाम्रो यो सन्धि कार्यान्वयन भयो, सन्धिमा सम्झौता भयो। एमसिसी र नेपालको बिचमा यी दुईटा प्रोजेक्ट गर्ने भनेर एउटा सम्झौता भयो र यसलाई चाहिँ आइपिएसको अङ्ग बनेपछि विरोध सुरु भएको हो। किनभने पहिले त यो कुनै रणनीति हो, रणनीति भनेको सुरक्षा रणनीति हो। आइपिएस भनेको सुरक्षा रणनीति हो। उसको भनौँ न रणनीति धेरै किसिमका हुन्छन् होइन। जुनसुकै कामको पनि दीर्घकालीन योजनालाई रणनीति भन्न सकिन्छ एक किसिमले होइन। त्यो यो चाहिँ सुरक्षाको दीर्घकालीन योजना हो होइन। त्यहाँ यो सुरक्षा योजनाको सुरक्षा रणनीतिको अङ्ग भएको हुनाले अब एमसिसी आउनु भनेको हामीले अमेरिकाको सुरक्षा रणनीतिको अङ्गसँग हामीले सम्झौता गर्ने हो। त्यसकारण विरोध यसरी भएको। म सम्पूर्ण श्रोता र नेपाली देशभक्तलाई भन्छु, सुरुमा एमसिसी यस्तो थिएन। सुरुमा एमसिसी उसको एउटा लगानीकर्ता एजेन्सी थियो, डोनर एजेन्सी थियो। जसरी युएसएड थियो त्यस्तै थियो। युएसएड थियो सफ्टवेयरमा गर्ने, यो चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने। यो त्यो विरोध गर्न आवश्यक थिएन। पहिले त्यो विरोध गर्ने त्यो थिएन। यद्यपि त्यसमा पहिलेको भन्दा केही भिन्नताहरू थिए। जो एमसिसी कानुन अन्तर्गत आएका कुरा त्यो धेरै टाढाको कुरा। एमसिसीका कुरा यहाँ छन्, एमसिसी सम्बन्धी कानुन अमेरिकामा छ। यहाँको मान्छेले अमेरिकाको कानुन पढ्ने कुरा पनि भएन। तर उसले चाहिँ त्यस बेला पनि उनीहरूले अमेरिकाको अर्थतन्त्र अनुरूप अर्थतन्त्र भएको मुलुकमा, आर्थिक नीति भएको मुलुकमा मात्रै लगानी गर्ने, अमेरिकाको पोलिटिकल भ्यालु मान्नेहरूमा भएको मुलुकमा मात्रै यो लगानी गर्ने भनेर कम्युनिस्ट विरोधी बनाउनको निम्ति नै आएको भन्ने कुरो उनीहरूको कानुनले भन्छ। तर त्यस बेला यो अमेरिकाको कानुन कसले पढ्ने होइन। अब एमसिसीको कुरा चाहिँ यो सिधै आइपिएसको अङ्ग भनेर नभनेको हुनाले यहाँ भइरहेको कुरामा त्यति अलिक भिन्न त भनौँ न युएसएडको भन्दा त अलिक भिन्न त थियो। तर यसरी सुरक्षाको रणनीतिकै अङ्ग बनेको थिएन। 2018 सनदेखि यो सुरक्षा रणनीतिको अथवा 17 को लास्टदेखि यो सुरक्षा रणनीतिको अङ्ग बन्यो। अमेरिकी स्ट्राटेजिस्टहरूले, त्यहाँका एक्जिक्युटिभहरूले, मन्त्रीहरूले नि यो कुरा भनिसकेपछि नेपालमा विरोध भएको हो। त्यस कारण यो विरोध गर्नु सबभन्दा पहिले त के भने हामी असंलग्न आन्दोलन सुरु भएदेखि नै नेपाल असंलग्न आन्दोलनको अन्तर्राष्ट्रिय नेता हो। हामी असंलग्न मुलुक हौँ। हाम्रो असंलग्नता अब हिजो अमेरिका र संयुक्त राज्य अमेरिका र सोभियत सङ्घ बिचको असंलग्नता तटस्थता र हिजो पनि चीन र भारत बिचको असंलग्नता र तटस्थता हो। आज त झन् अब सोभियत सङ्घको पतनपछि अहिले पावरको रूपमा दुईटा, एउटा समाजवादी चीन आएको छ, अर्को साम्राज्यवादी अमेरिका आएको छ। अहिले पनि हामी दुईटैप्रति असंलग्न हौँ। अब र हामी भारत चीनको बिचमा पनि तटस्थ नै रहने हुन्। हाम्रो नीति यो हो। हामी पञ्चशीलको आधारमा हामीले असंलग्न तटस्थ परराष्ट्र नीति अपनाउने। हामी जस्तो जियो पोलिटिक्समा भूराजनीतिक अवस्थितिमा बस्ने मुलुकको निम्ति यो असंलग्नता हाम्रो भनौँ जीवन रक्षाको डिप्लोमेसी हो। अब त्यही कारण यसको विपरीत गएको हुनाले यो त जस्तो हाम्रो संविधानमा पनि असंलग्नता लेखिएको छ। हाम्रो परराष्ट्र नीतिको आधारमा पञ्चशील असंलग्नता। त यस्तो भएकोले यो चाहिँ अमेरिकाको सुरक्षा रणनीतिको अङ्ग हो भनेर आएपछि नेपालीहरूबाट विरोध सुरु भयो। त्यसपछि झन् गहिरो अध्ययन हुँदै जाँदा सम्झौतामा भएका खराबीहरू पनि अगाडि आए। अब मैले यति भनेपछि यसकारण विरोध गरियो कि यो अमेरिकाको एउटा डोनर एजेन्सी मात्रै नभएर एउटा पूर्वाधार विकास निर्माणमा लगानी गर्ने निगम, स्वतन्त्र निगम मात्रै नभइकन यो अमेरिकाको सुरक्षा निकाय आइपिएस इन्डो पेसिफिक रणनीतिको अङ्ग भएकोले त्यसमा हामी सामेल हुनु भनेको हाम्रो परराष्ट्र नीतिमा आघात पुग्ने हुनाले, हाम्रो असंलग्नतामा आघात पुग्ने हुनाले हामी एउटा शक्ति राष्ट्रको उसको विदेश नीतिमा उस शक्ति राष्ट्रको ले चाहेको द्वन्द्वमा हामी पनि घसिटिने हुनाले विरोध भएको हो। एक
अब त्यसपछि दोस्रो कुरा म तपाईँलाई भन्छु, यो कुरा मैले भने पनि आज फेरि प्रकट रूपमा भन्छु। जब ज्ञानेन्द्र बहादुर कारगिलले 2017 सनको सेप्टेम्बरमा अमेरिकामा यसलाई सही गर्नुभयो, त्यसबेला त्यो सम्झौतालाई नेपालको संसदले पास गर्ने कुरा लेखेको छैन। यो कुरा हेर्नुहोस् है, त्यो दुईटा सरकारको एक्जिक्युटिभ, सरकार त एक्जिक्युटिभ हो होइन, त्यो कम्पनीसँग नेपालको कार्यकारी सरकार हो होइन, त्यो सरकारले एउटा सम्झौता गर्यो। यसरी नै अरू कतिपयहरूसँग सरकारसँग अथवा कम्पनीसँग सम्झौता भएका हुन्छन्, तर त्यस्ता सम्झौताहरूलाई पार्लियामेन्टले पास गर्नु परेको छैन। हाम्रो परम्परामा पनि त्यस्तो सम्झौता पास गरिन्न र परिणाम पनि हानिकारक परिणाम ल्याउने कुरा पनि हेरिएन। र त्यसपछि 2018मा चाहिँ एमसिसीले रिक्वेस्ट गर्यो कम्पनीको हेडक्वार्टरले कि यसलाई यो 5 वर्षमै यसको कार्यान्वयन गरिसक्नु पर्ने हुनाले अन्य कुराहरूले केही बाधा विघ्न नदियोस् भनेर र सरकार समयमा सरकार परिवर्तन भए पनि अब सरकारको कमिटमेन्ट, पार्लियामेन्टको कमिटमेन्ट भएपछि सरकारको पनि कमिटमेन्ट हुन्छ, सरकारको कमिटमेन्ट नबदलोस् भन्नुको निम्ति यसलाई पार्लियामेन्टबाट पास गर्नु छ भनेर सजिलो ढोकाबाट फुलको माला लगाएको स्वागतद्वारबाट छिरायो होइन। यो कसले बनायो त? संसदबाट पारित गर्नुपर्छ जुन कुरा सम्झौतामा थिएन, त्यसको जिम्मेवारी कसले लिन्छ? यो त पहिले एमसिसीले पास गर्यो, उसले यहाँ रिक्वेस्ट पठायो। सुन्नुहोस्, उसले चाहिँ के भन्यो भने यो 5 वर्षमा यो प्रोजेक्ट सिध्याउनु पर्ने हुनाले अब पटक पटक सरकार फेर्नुहुँदाखेरि त्यसमा समय अवधिभित्र पुरा गर्न नसकिने हुनाले संसदबाट पास गरेपछि समयमै हुन्छ, सबै सरकार चाहिँ संसदले पास गरेको कुरालाई लागू गर्न बाध्य हुन्छन् भन्ने बडो सजिलो कुरा गरेर एउटा यस्तो कि एउटा प्रवेशद्वार जहाँ फुलले गुलाब चम्पा चमेली लगाएको द्वारबाट यो एउटा हानिकारक कुरालाई प्रवेश गरायो। अब के हुन्छ, अब त्यसरी अब त्यो आएपछि यहाँ नेपालको कानुन मन्त्रालयलाई सरकारले सोध्यो। अब कानुन मन्त्रालयकाहरूले अब त्यही सरकार बदलिन हुन्छ, त्यस कारण यसलाई पार्लियामेन्टले पास गरेपछि परिपक्व हुन्छ भन्ने तर्कको आधारमा उनीहरूले गरे। उनीहरूले यस्तो भनौँ न विकास परियोजना, यस्तो कम्पनीसँगको परियोजनासँग भएको सम्झौतालाई संसदले पास गर्ने नेपालको परम्परै छैन। अब अर्को 2/3 पास गर्ने परम्परा छ, मैले यतिको व्याख्या नगरौँ। शान्ति सुरक्षा शान्ति मैत्री सम्बन्धी कुरा, अब प्राकृतिक स्रोतको बटवारा सम्बन्धी सन्धि चाहिँ 2/3 बहुमतले पास गर्ने बेग्लै कुरा हो। तर यो चाहिँ त्यस्तो नभएर प्रोजेक्ट बनाउने कुरा हो। यस्ता प्रोजेक्ट त अनेकौँ गर्छन् जो कार्यकारी सरकारले नै निर्णय गरेर गर्ने कुरा हो यो। अनि यसलाई चाहिँ त्यो समय अवधिभित्र सिध्याउने गुलियो मिठो तर्क अगाडि सारेर यो उनीहरूले फुलले सजिएको ढोकाबाट यसलाई प्रवेश गरे। तर तपाईँहरूलाई के भन्छ भने एमसिसी राम्ररी नपढेर विरोध गरेको भनेर आरोप लाग्छन् के? यो जसले उनीहरूले, म भन्छु उनीहरूले ढाँटिरहेका छन्, झुटो कुरो बोलिरहेका छन्। अब म यति भन्छु, अब म तपाईँलाई त्यसरी आएपछि कानुन मन्त्रालय सोद्धा कानुन मन्त्रालय पनि हुन्छ भनौँ, उसले न त हाम्रो परम्परालाई हेरो, न त उसले यसले ल्याउने परिणामलाई हेरो, दुष्परिणामलाई हेरो। नहेरिकन कानुन मन्त्रालयलाई हुन्छ भनेपछि अनि दुई पक्षले यसलाई पार्लियामेन्टबाट पास गर्ने कुरा हो। हाम्रो संविधानमा पनि यस्तो पास गर्ने व्यवस्था छैन। संविधानको व्यवस्थालाई कुल्चेर परम्परा विपरीत र हानिकारक हुने गरी यसलाई पास गर्ने कुरा आएको छ। यो ठाडै विरोध गर्ने कुरा हो। अनि यसलाई संविधानलाई पास गर्ने र नगर्नेमा ठुलो फरक हुन्छ। म अब तपाईँलाई बताउँछु। अब यसो चाहिँ यो कारण यो पछि थपिएको कुरा हो। यो थपिएको कुरालाई नेपालले भनौँ दलाली गरेर भनौँ र अथवा अर्को राजनीतिक भाषामा भन्यो भने परम्परालाई पनि नहेरी दुष्परिणामलाई पनि नहेरिकन यिनीहरूले एमसिसीको रिक्वेस्टलाई स्वीकार गर्नुहुने थिएन, गलत हो। अब यसमा यसले पास गर्यो भने के हुन्छ? अब यो सम्झौता पास गरेपछि पार्लियामेन्टले सम्झौता पास गरेपछि त्यो कानुन हुन्छ। नेपालको संविधान भन्दा पनि माथि छैन, पार्लियामेन्टले पास गरेपछि त्यो कानुन हुन्छ। अब कानुन संविधान पनि ठुलो कानुन हो, मूल कानुन हो। अरू हरेक विषयका अलग अलग विषयगत कानुन छन्। त्यो कानुन त सबै त बराबर हुन् नि त, होइन? संविधानलाई लागू गर्ने पनि कानुन हो। त्यो संविधान पनि त्यसलाई मूल कानुन भनिन्छ र अरू विभिन्न विषयगत कानुन। अब यो एमसीसँग सम्बन्धित यो विषयगत कानुन हो। त्यो विषयगत कानुनमा लेखेका त सबै कुरा त बराबरै हुन्छ। अब यहाँ के लेखेको छ भन्दा
सर्वकडा हेर्नुहोस्, सारा देशवासीहरू सुन्नुहोस् के लेखेको छ यसमा भने मैले अब अहिले मैले धारा यो मैले कोड गरिनँ, पछि खोजेर पनि तपाईँले हेर्नुहुन्छ, कोड गरेर पनि बताउन सकियो होला। मैले भन्छु अब भोलि यो एमसिसीका प्रोजेक्टहरू कार्यान्वयन गर्ने क्रममा एमसिसी सम्झौतामा लेखिएका कुराहरू र नेपालको कानुनमा भनेपछि संविधान पनि पर्यो, संविधान र कानुनमा भएको व्यवस्थामा फरक पर्यो भने एमसिसीको कुरालाई मान्य लागू हुनेछ र नेपालका कानुन संविधान कानुन लागू हुने छैन। भन्नुहोस् अब यो यसलाई संविधानले यसलाई अनुमोदन गरेपछि यो एमसिसीको सम्झौता नि कानुन भयो। त्यो कानुनले नै के भन्छ नेपालको संविधानभन्दा यो माथि छ, नेपालको कानुनभन्दा माथि छ भनेर हामीले नै लेखेका छौँ। हामीले नै आफ्नो खुट्टामा बन्चरले हान्छौँ। यो त्यसबाट पास गरेपछि नेपालको यो सम्झौता हरेक मानेमा हरेक हिसाबले जे लेखेको छ ती सबै कुरामा नेपालको संविधानभन्दा माथि हुन्छ। नेपालको संविधान र कानुनलाई यो एमसिसीको सम्झौताले ड्र्याग गर्छ क्या, यसले तान्छ, यसले लागू त्यस मातहत पार्छ यो कुरा। त्यसमा अर्को कुरा पनि के लेखेको छ भने अब एउटा लेखेको छ एमसिसीका जुन एमसिसीले नेपालमा एमसिए भन्ने एउटा उसको शाखा खोलेको छ, मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने। एमसिसीको प्रोजेक्टसँग सम्बन्धित जो अधिकारीहरू छन्, पहिलेका भूतपूर्व एमसिसीका कर्मचारीहरू र अहिले बहालवाला कर्मचारीहरू, उनीहरूले गरेका कुनै पनि किसिमको अपराधहरूबारे उनीहरूले हत्या गरे, बलात्कार गरे, चोरी गरे, डकैती गरे, अब पैसा हिनामिना गरे भने पनि नेपालको अदालतले उनीहरूलाई कानुन मुद्दा चलाउन पाउँदैन। भनेपछि त अब हामीले हाम्रो कानुन पनि लागू नहुने भयो, ती मान्छेहरू स्कट फ्री हुने भयो होइन। जे गरे पनि उसले कसैलाई तपाईँलाई मलाई नै गोली हानेर मार्यो भने पनि नेपालमा कानुन लाग्दैन, पक्राउ पनि पर्दैन, कानुनै नजिकैको पक्राउ पर्दैन। त्यस्तो अधिकार यसले दिन्छ। दोस्रो कुरा, अब तेस्रो कुरा जस्तो भनौँ, यसमा एउटा के भनेको छ भने एमसिसीका प्रोजेक्टहरू इन्टेलेक्चुअल प्रपर्टीको कुरा जस्तो भनौँ, यहाँको सडकको स्तर उन्नतिको एउटा प्रोजेक्ट छ, एउटा हाई टेन्सन लाइनको अर्को प्रोजेक्ट छ होइन। नेपालमा अहिले दुईवटा प्रोजेक्टमा अमेरिकाले 50 करोड अमेरिकी डलर लगानी गर्ने, नेपालले 13 करोड अमेरिकी डलर लगानी गर्नुपर्छ। अब यस्ता प्रोजेक्टहरूमा उसले के भन्छ एमसिसीका प्रोजेक्टहरूमा भारतको सहमति चाहिन्छ भनेको छ। किन भारतको सहमति किन भनेको छ भने भारत चाहिँ अमेरिकाको एलाई हो, उसको संश्रयकारी हो, गठबन्धनकारी हो, यो आइपिएसको गठबन्धनकारी हो। त्यस कारण यो आइपिएसको अङ्ग भएकोले अनि यो एमसिसीको सम्झौतामा पनि भारतलाई जोडेको छ, उसको अनुमति पनि चाहियो, उसको अनुमति चाहियो। हुन त अहिले गोरखपुरमा एउटा हाई टेन्सन लाइन गोरखपुरसम्म बनाउने भएकोले चाहिएको भने पनि लेख्नु त त्यही लेख्नु पर्थ्यो नि। ल जुन कुनै यो यस अन्तर्गत कुनै प्रोजेक्ट विदेशी मुलुकसँग सम्बन्धित पनि प्रोजेक्ट हुन्छ भने त्यसबारे सम्बन्धित मुलुकको पनि सहमति चाहिन्छ भनेको भए त्यो विशिष्टकृत हुन्थ्यो होइन, त्यो एउटा विषयको कुरा हुन्थ्यो। यसले त के भने प्रोजेक्टमा भारतको सहमति चाहिन्छ भने जे प्रोजेक्ट भए पनि भारतको सहमति चाहियो। यो के भने आइपिएसमा इन्डो पेसिफिक रणनीति चाहिँ भारत चाहिँ अमेरिकाको एलाई संश्रयकारी गठबन्धनकारी भएकोले उसलाई पनि एमसिसीसँग जोडेको छ। हामी यसले हामीलाई अमेरिकाको मार्फत मात्रै नभएर उसले भारतसँग पनि जोडिदियो, भारतको मार्फत पनि ल्याउने कुरा भयो, उसको स्वीकृति भएर पनि हुँदैन होइन, एउटा यो कुरा भयो। अब यस्तै कुरा भनौँ, जस्तो भनौँ यसमा लेखाको कुरा गर्नुहुन्छ भने पनि अमेरिकी लेखाको स्कुलबाट अमेरिकाको निकायहरूले अनुमोदन गरेका नेपाली पनि जान सक्छन्, तर त्यो उनीहरूको हुनुपर्छ र त्यहाँ जानको लागि नेपालले पठाए पनि एमसिसीको स्वीकृति हुनुपर्छ होइन। उसले जाँच गरे भने लेखा परीक्षण हामीले गर्न पाउँदैन, उसको अनुमतिले मात्रै पाउँछौँ। हामीले यहाँ एकजना मान्छे नियुक्ति गर्नु पर्यो भने पनि एमसिसीको स्वीकृति बगैर गर्न सक्दैनौँ, अनुगमन पनि गर्न सक्दैनौँ, लेखा परीक्षण पनि गर्न सक्दैनौँ। यस्तो कायदे सम्झौतामा सन्धिमा किन हस्ताक्षर सुन्नुहोस् न, यो पनि गर्न सक्दैनौँ। त्यसपछि यति मुख्य कुरा बौद्धिक अधिकारको पनि छ। जस्तो यो गर्दा नेपालले जे अनुभव, ज्ञान, शिक्षा, तथ्याङ्क पाउँछ त्यसलाई बौद्धिक सम्पत्ति भनिन्छ होइन। त्यो बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार भएर अमेरिकाले पनि बौद्धिक सम्पत्ति उपयोग गर्न चाहेमा दिने भनेको भए एउटा कुरा हुन्थ्यो। उसले के भन्छ यसबाट सृजना हुने
सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको अविच्छिन्न र बेरोकटोक अनियन्त्रित अधिकार रहन्छ भन् र नेपालले पनि बौद्धिक अधिकार प्रयोग गर्न सक्ने भयो। यो उल्टो कुरा भयो क्या। नेपालको बौद्धिक अधिकारमा सम्पूर्ण अधिकार हुने र ठिक छ अमेरिकाको पनि लगानी भएकोले उसले पनि बौद्धिक अधिकार चाहिँ प्रयोग गर्न पाउने भएको भए सधैँ हुन्थ्यो। हामी उसकोमा दिएर नि उसबाट मागेर लिनुपर्ने हामीले उसको अधिकार मान्ने अनि ऊबाट स्वीकृत भएपछि हामीले लिने उसको यो त महत्त्वपूर्ण कुरा हो। यस्ता कुराले अब यस्तै पछि के हो भने अब यो संसदबाट एमसिसीसँगको सम्झौता पारित गर्ने हो भने एमसिसीसँगको सम्झौता नेपालको संविधान कानुनभन्दा माथि हुन्छ। यसले यस्तो भन्नु एमसिसी आफैले यहाँ लेखेको छ। अब मैले अर्को पनि भने जस्तो अर्को एउटा कुरा के लेखेको छ भने एमसिसी अन्तर्गत बन्ने प्रोजेक्टहरू जुन प्रोजेक्ट बनेका छन् जस्तो अहिले हाई टेन्सन लाइन र सडक ती पूर्वाधारहरू चाहिँ त्यहाँ के लेखेको छ भने अमेरिकाको सुरक्षा अमेरिकाको हित विपरीत प्रयोग हुँदैन भनेर लेखेको छ र ती संरचनाहरू हाई टेन्सन लाइन र सडक जबसम्म रहन्छन् तबसम्म तिनीहरू अमेरिकाको कथित सुरक्षा र कथित हित अनुरूप प्रयोग भएका छन् कि छैन भनेर हेर्नको निम्ति यहाँ एमसिसी बस्न पाउनेछ। उनीहरूले 5 वर्षमा यो कार्यक्रम 2टा प्रोजेक्ट सिध्याएपछि पनि उनीहरूले सबै कुरा जिम्मा लगाएर बोरिया बिस्तारा कसेर जाने। जसरी जापानले यो के अरे हाम्रो काभ्रेदेखि बर्दिवासम्मको सडक बनायो। सडक बनाएपछि उसले सबै कुरा जिम्मा लगाएर गयो नि त, उसको कुनै लायबिलिटी छैन। तर यो नेपालको त्यस अन्तर्गत बनेका सबै संरचनाहरू कथित अमेरिकाको स्वार्थ र हित र सुरक्षाको विरुद्धमा प्रयोग हुँदैन भन्ने कुरालाई इन्स्योर गर्न ग्यारेन्टी गर्नको लागि एमसिसी यहाँ बस्दै भइरहन्छ। आएपछि त्यो जाँदैन त्यो जाने कुरै छैन। किनभनेदेखि उसले त्यो प्रोजेक्टहरू जिम्मा लगाउने कुरा नै सम्झौतामा कहीँ लेखेको छैन। मैले आफै उनीहरूको मान्छेसँग सोद्धा के भने हामी त्यसलाई कसलाई जिम्मा लगाउने हामी कुरा गर्दैछौँ भन्थ्यो मसँग। अब यो संक्षिप्तमा तपाईँले यो भित्रका हानिकारक कुरा गर्नुभयो। यस्तो भएकोले यो सम्झौतालाई संसदबाट पारित गराउनुको माने यो सम्झौतालाई अनि अरू पनि छ नेपाल यो अन्तर्गत काम गर्दा अमेरिकाको अहिले बनेका कानुन र भविष्यमा बन्ने कानुन मुताबिक हुनुपर्छ भन्ने पनि लेखेको छ। ठिक छ। अब यस्तो भएकोले यो सम्झौतालाई संसदबाट पारित गर्दा हामीले आफ्नै खुट्टामा बन्चरले हानिरहेका हुन्छौँ। पारित गरेपछि हाम्रो संविधान र कानुनभन्दा त्यो माथि हुन्छ। दोस्रो कुरो अनि त्यसलाई लागू गर्ने एमसिसी के हुन्छ जस्तो मैले तपाईँलाई भनौँ के हुन त यो यहाँको ठुल्ठुलो रामशरण महल जस्ता मान्छेले पनि जसरी चाहिँ तथ्य विपरीत लेख्नुभएको मैले पढेँ केही दिन अगाडि। एमसिसी चाहिँ नेपालमा त्यसको शाखा एउटा अङ्ग एमसिए एकाउन्ट नेपाल एमसिए नेपाल भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल भन्ने एउटा संस्था खोलेको छ। त्यो नेपालको विकास समिति ऐन अन्तर्गतै बनेको हो। त्यसको प्रमुखमा नेपालको अर्थ मन्त्रालयको सचिव नै हुन्छन्, केही अरू सचिव पनि हुन्छन् र अरू एमसिएलले राखेका मान्छे हुन्छन् होइन एमसिसीले। तर उनीहरूले एमसिसी अन्तर्गत चल्ने हो। यहाँ नेपालको कानुन अनुसार होइन। रामशरण महतले जतिसुकै भने पनि झुट र झुट मात्रै हो कि उसले आफ्नो कम्पनी अनुसार काम गर्छ, नेपालको सरकारको निर्देशअनुसार होइन। भलै नेपालको सचिव त्यहाँ छन् तर उनले नेपालको होइन एमसिसीको नीति अन्तर्गत निर्देशन अन्तर्गत काम गर्नुपर्ने हुन्छ। त्यसकारण यो संसदबाट पारित गरेपछि यो सम्झौता नेपालको संविधान र कानुनभन्दा माथि हुन्छ र त्यो एमसिसी भन्ने जुन कम्पनी छ नि त्यो कम्पनी चाहिँ इस्ट इन्डिया कम्पनी जस्तो हुन्छ। ऊ चाहिँ नेपालको सरकारभन्दा माथि हुन्छ। उसले सरकारले भनेको त कुनै कुरा टेर्ने कुरै भएन। उसले जस्तो भने लेखा परीक्षण लेखामा मान्छे राख्नु उसको स्वीकृति चाहियो। एकजना पिउन राख्नु पऱ्यो भने उसको स्वीकृति चाहिन्छ। त्यहाँ हामीले अनुगमन गर्न पाउँदैन, उसको सहमति बेगर हुन सक्दैन होइन आदि लगायत मैले जति भन्ने बौद्धिक सम्पत्तिको कुरा अरू पनि धेरै छ। यति तल परेर किन सम्झौता गरियो त? अनि यस्तो होइन यस्तो सम्झौता छ र त्यो सम्झौता पनि 5 वर्षको लागि मात्रै होइन। कानुन भएपछि त्यो हाम्रो संविधान कानुनभन्दा माथि भयो। कानुन नहुँदा त्यहाँ लेखे पनि लागू हुँदैन। नेपालमा त नेपालकै कानुन लागू हुन्छ। नेपालको कानुन विपरीत कुनै सम्झौता छ भने त्यो त लागू हुँदैन नि नेपालमा। हाम्रो तर्फबाट किन गरियो? यो त दलाल भएकोले गरे भने एउटा कुरा सुन्नुहोस् न। त्यही कारण यो एमसिसी भनेको यसलाई संसदबाट यसलाई पारित गर्नु भनेको हाम्रो अर्थतन्त्र पनि अमेरिकाको अथवा नव उदारतावादी अर्थतन्त्रै हुनुपर्छ, अर्थ हुन पाउँदैन। हामीले यहाँ अधिकरण निजीकरण
लाई रोकेर काहीँ अधिग्रहण गर्न पनि पाउँदैनौँ त्यो कानुन अन्तर्गत गएपछि। अब उनीहरूको जस्तो अर्थतन्त्र हुनुपर्छ, उनीहरूको मूल्य मान्यताको राजनीति हुनुपर्छ भने उनीहरूको त के हो भने उनीहरूको त चीन विरोधी कम्युनिस्ट विरोधी राजनीति हो उनीहरूको। र नेपालमा त अहिले नि कम्युनिस्ट नामधारीको सरकार छ, कम्युनिस्टै नभए पनि होइन, यहाँ त्यस्तो स्थिति होइन। हामीले त आफ्नो अवस्थाअनुसार सरकार बनाउन र चलाउन पाउनुपर्छ नि। हाम्रो स्वतन्त्रता पनि यसले अपहरण गर्छ, राजनीतिमा पनि अर्थतन्त्रमा पनि। अनि अरू अघि भनेका विषयहरूमा एमसिसीकै कुरा लागू हुने हुन्छ। त्यही कारण संविधान र कानुनमा यो माथि हुन्छ र राज्यमा पनि एमसिसी राज्य जस्तो हामीभन्दा नेपालको राज्यभन्दा माथि हुन्छ, किनभने उसका मान्छेले यहाँ हत्या गरे पनि नेपालले पक्ड्न सक्दैन र उसका मान्छे आउने जति जम्मैलाई जो आउँछ उनीहरूलाई फ्री भिसा दिनुपर्छ। अब सेना चाहिँ कहाँ जोडियो त? अमेरिकन सेना सैन्य शक्ति चाहिँ कहाँ जोडियो? यस्तो भएकोले मैले यसलाई पहिले टुङ्ग्याएँ। त्यो एमसिसीको यस्तो हानिकारक कुरा लेखिएको सन्धिलाई संसदले पास गर्नुको माने त्यसलाई कानुन बनाउनु हो र कानुन बनाएपछि त्यसले हामीले बनाएकै संसदले पास गरेकै कानुनले हाम्रो संविधानलाई सम्झौताको मुनि राख्छ र अरू हाम्रा कानुनहरूलाई एमसिसीको संविधान मुनि राख्छ एक। र त्यसले एमसिसीलाई नेपालको सरकारभन्दा माथि बसेर काम गर्न दिन्छ। एमसिसीका कर्मचारी, भूतपूर्व कर्मचारी, बालवाले कर्मचारीले तपाईँ हामीलाई गोली हानेरै मार्यो भने पनि उसलाई पक्ड्न पाइँदैन। यस्ता अरू पनि मैले धेरै उदाहरण भइसक्यो होइन। त्यस कारण यो भनेको यो एमसिसीलाई हामीले संसदबाट पारित गऱ्यौँ भने हामीलाई राजनीतिक र कानुनी संवैधानिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, संविधान र कानुनको हिसाबले अमेरिकाको माथत लैजाने काम गर्छ र यिनीहरूको राज्य, यसको जो एमसिसी छ नेपालको राज्यभन्दा माथि हुन्छ। यो त भयो। अब सेना कहाँ जोडिन्छ? अब यो सेना जोडिने भनेको के भने यस्तो भनौँ, उनीहरूले सामान लिएर आउँदा यो कम्पनी भन्दा उसले आफ्ना सामानहरू ल्यायो अरे, निर्माणका सामानहरू लिएर आयो भने उनीहरूको सामान ल्याउने उनीहरूको कन्टेनर नेपालले जाँच गर्न पाउँदैन, भन्सार पनि लाग्दैन। कन्टेनरमा जे ल्याए पनि होइन, हवाईजहाजबाट ल्याउनु, रेलवेबाट ल्याउनु, पानी जहाज रेलवेबाट आउनु, त्यो कन्टेनर हामीले जाँच्न पाउँदैनौँ। हाम्रो सुरक्षा निकायको त्यहाँ पहुँच सुरक्षा सरकारले जाँच्नै पाउँदैन, छुनै पाउँदैन। जे ल्याए पनि हुन्छ। त्यसबाट के ल्याउँछ नि त तपाईँ हामीमा कुराहरू, उनीहरूको कन्टेनर गोप्य कन्टेनर ढङ्गले उनीहरूको जाँच्न नपाउने गरी ल्याउँछन्। उनीहरूले यहाँ जस्तो भने हाम्रो मुलुकले त्यो एमसिसीको सुरक्षा गर्न पनि अमेरिकाको सेना आउँछ। अहिले सुन्नुहोस् न, उनीहरूको अहिले पनि मैले भन्दैछु, पहिलो कुरो त के भने उसले सामान ल्याउँदाखेरि हामी जाँच्न पाउँदैनौँ। के आउँछ कसैले भन्न सक्दैन, के ल्याउनु आवश्यकता छ त्यो ल्याउँछ उसले। र यस्ता ठुला प्रोजेक्टहरू लागू गर्दा अब प्रोजेक्टमा विदेशी सामान आए पनि भन्सार तिरेदेखि भन्सारबाट पनि त नेपालको राजस्व बढ्ने हो नि त। एक पैसा उसले भन्सार तिर्दैन, हामीले फ्री अफ कस्ट उसलाई दिनुपर्ने हुन्छ। अब त्यसपछि अब भन्नुहोस् त उनीहरूले हो त्यहाँ यो सैनिक गतिविधिमा लाग्दैन आदि इत्यादि लेखेका छन्। कुनै सैनिक काममा प्रपोजमा यो पैसा खर्च गर्न पाइँदैन, सैनिक तालिम, सैनिक ब्यारेक आदि गर्। तर एउटा कुरा के हो भने उनीहरूको त यो रणनीति एमसिसी यानि आइपिएस रणनीति अनुसार नै हो। तपाईँलाई म भन्छु, अहिले जुन ढङ्गको बाटो बनाउन खोजिरहेका छन्, जुन ढङ्गको बिजुलीको लाइन लड्न खोजिरहेका छन्, हामीलाई अहिले आफूलाई नै हामीले चाहिँ हाम्रो खर्बौँको हामीले डिजेल पेट्रोल ल्याउनुपर्छ। हाम्रो जलस्रोत छ, हामीले धनाधन जलस्रोतको विकास गर्दै 20-30-40 हजार मेगावाट बिजुली उत्पादन गरेर सबै डोमेस्टिक खपतमा लगाउने हो भने, घरेलु प्रयोग, उद्योग धन्दाको प्रयोग, यातायातमा प्रयोग गर्ने हो भने हामीलाई पेट्रोल डिजेल ल्याउनै पर्दैन, पर्यावरण वातावरण पनि बिग्रिँदैन, प्रदूषण पनि हुँदैन, पैसा बच्छ होइन, हाम्रो आफ्नै सस्तो हुन्छ। अब हामीले घर घरमा चाहिँ भात पकाउने एभ्रिथिङ चाहिँ हामीले बिजुलीबाट किन गर्न सक्दैनौँ र हाम्रा यहाँका भनौँ न परजीवी विशेषज्ञहरू बिजुली धेरै उत्पादन भयो भने कहाँ बिक्री गर्ने भन्ने किन भन्छ होइन। यो हामीलाई यो अहिले यो एमसिसीले जुन ठिक छ, अहिले हाम्रो अकर्मण्यता, हाम्रो लाछीपन होइन, हाम्रो अदूरदर्शिता, लोभी पापी मन्त्रीले गर्दा हामीले अहिले चाहिँ पनि होइन 600-700 मेगावाटभन्दा बढी उत्पादन गर्दैनौँ होला होइन। अब हामीलाई चाहिने बिजुली पनि हामीले भारतबाट ल्याउनु परिरहेको छ र त्यो ट्रान्समिसन लाइन त अहिले त छँदैछ। अनि अहिले हामीले बिजुली उत्पादन गरेर भारतमा बिक्री गर्ने परिकल्पना गर्ने हो
बिजुली उत्पादन गरेर त अहिले भारतबाट हामीले ल्यायौँ, भारतमा हामीले दिन्छौँ, अहिलेको ट्रान्समिसन लाइन छँदैछ। यसलाई किन भन्नु, बरु अहिले जति ठाउँमा हाम्रा कतिपय ठाउँमा बिजुली साना ठुला हाम्रो जलविद्युत परियोजना कम्प्लिट भइसक्यो सुरु गरे, तर के भने तिनीहरू ट्रान्समिसन लाइनमा त्यो पावर प्रोजेक्ट नजोडिएको हुनाले उनीहरूले उत्पादन गर्न पाइरहेका छैनन्। हाम्रो लगानीकर्ताहरू चाहिँ उनीहरूको पैसा यतिकै त्यहाँ ढकेर बसेको छ, त्यसको प्रयोग भइरहेको छैन। किन सबै थोक भइसक्यो, लगानी भइसक्यो, तर बिजुली परिचालित छैन। बरु अहिले त हाम्रो त सबै ठाउँका परियोजनाहरूलाई मेन लाइनसँग कनेक्ट गर्ने हाम्रो एउटा ट्रङ्क लाइन बनाउने, पूर्व पश्चिमको ठाउँ ठाउँमा उत्तर दक्षिणको ट्रङ्क लाइन बनाएर हामी गाउँ गाउँमा बिजुली पुर्याएर घर घरमा डोमेस्टिक प्रयोग गर्ने, हाम्रो यातायातमा प्रयोग गर्ने, होइन, हाम्रो साना ठुला कुटीर उद्योग, साना मझौला उद्योगहरू प्रयोग गर्ने, अब ठुला उद्योगहरू ती सबै गऱ्यो भने त 50-60 हजार मेगावाटले हामीलाई पुग्दैन। अनि हामीले यसो गर्नुपर्ने ठाउँमा अब यो विद्युत उत्पादन गरेर इन्डियामा बिक्री गर भन्छन्, किन यसो गर्ने? हामीले कच्चा पदार्थ बिक्री गरेर कुनै मुलुक धनी भएको छैन नि त। 10 रुपियाँको बिजुलीले 100 रुपियाँको 1000 रुपियाँको सामान बनाउँछ। 100 रुपियाँको बिजुलीले 1000 रुपियाँको सामान। भनेपछि यसको निहित उद्देश्य चीनमाथिको आक्रमण नै। एउटा कुरा के भने एउटा त यो त उसको त चीनलाई घेराबन्दीमा पार्ने, उसलाई डिस्टर्ब गर्ने, उसलाई द्वन्द्वमा युद्धमा फसाउने एउटा हो भने, अर्को कुरा खुद नेपाललाई परामुखपेक्षी विदेशी निर्भर बनाउने। हामी ऊर्जामा पनि विदेशी निर्भर भइरहौँ, व्यापारमा पनि विदेशी निर्भर भइरहौँ, उत्पादनमा पनि विदेशी निर्भर भइरहौँ। हामीलाई भनौँ न, अब बिजुली भनेको त कच्चा पदार्थ हो। त्यो बिजुलीलाई प्रयोग गरेर हामीले यहाँका सबै कल कारखाना, साना ठुला कल कारखाना, बाटोघाटो, यातायात, डोमेस्टिक भने चुलो चौका सारा कुरामा प्रयोग गर्ने हो भने 50-60 हजार मेगावाट त हामीलाई यसै पनि यही खर्च हुन्छ, होइन? त्यसो गऱ्यो भने प्रदूषण पनि हुन्न। हाम्रो त्यसरी ल्याउनु पर्ने यो भने फोसिल फ्युल जसलाई भन्छ, यो डिजल पेट्रोल पनि हामीले ल्याउनु पर्दैन, केही हवाई इन्धन ल्याउनु पर्ला, होइन? अब केही जरुरी कामको निम्ति केही थोरै डिजल पेट्रोल ल्याउनु पर्ला, अरू सबै कुरो त भन्न हामीले बिजुलीबाट तपाईँले यो यति प्रश्न पार्दैन। यस्तोमा अब यो जुन अहिले अमेरिकाले जुन हाइटेन्सन लाइन बनाएर बुटोलबाट गोरखपुरमा हाइटेन्सन लाइन 400 केबीको लाने र नेपालको बिजुली निर्यात गर्ने, त्यति बिजुली निर्यात गर्न ठाउँमा पुग्न नेपाललाई 10-15 वर्ष लाग्छ। जुन किसिमको हाइटेन्सन लाइन बनाउँछ त्यो बिजुली थोरै बिजुली त्यसमा चल्दैन, होइन? त्यसले त्यो लाइन नै अपरेट हुँदैन। त्यसलाई त्यति गर्न लागि धेरै मेगावाट बिजुली मात्रै त्यसमा कुदाउन सकिन्छ, होइन? अब यसलाई के भने हामीलाई कच्चा पदार्थ जति इन्डियामा बिक्री गर्ने र हामीले इन्डियाबाट पश्चिम होइन हामीले विदेशी पेट्रोल डिजल ल्याइरहने र हामीलाई परनिर्भर बनाइरहने, हामीलाई प्रदूषित बनाइरहने पनि डिजाइन छ क्या यसमा। यो डिजाइन छ नि। त्यस कारणले मैले एउटा यसरी हामीलाई परनिर्भर बनाउने, भारत निर्भर बनाउने एउटा डिजाइन छ। हामी आफ्नो खुट्टामा उभिँदैनौँ। हाम्रो अर्थनीति पुँजीवादी अर्थतन्त्रसँग जोडिएको हुनुपर्छ। हाम्रो राजनीति कम्युनिस्ट विरोधी, चीन विरोधी हुनुपर्छ। यो एमसिसीको सिद्धान्तै भयो। र अब अहिले उनीहरूले जुन ठाउँमा पावर अहिले बनाएका छन्, यो हामीलाई यस्तो यो चाहिँ पर्टिकुलर प्रोजेक्ट चाहिएकै होइन। उनीहरूलाई त के भने भोलि आजदेखि लिएर 50 वर्षसम्म चीनसँग लडाइँ होला। त्यो लडाइँमा अमेरिकालाई कहाँ पावर पोइन्टहरू चाहियो, कहाँको बाटो चाहिँ उनीहरूलाई त्यस बेला प्रयोग गर्नुपर्ने छ, त्यसको हिसाब किताब गरेर अहिले यो स्तरीय उन्नति पनि गरेका छन् र उनीहरूले यो हाइटेन्सन लाइन अब यो त बुझ्यो। त्यही कारण यो के अहिले नै यसमा आउने भनेको होइन। मान्छेले के भनेको भने यो अहिले भोलिको भारत अमेरिका चीनसँग हुने सम्भावित युद्धलाई हेरेर बाटो बनाइँदैछ। सम्भावित युद्धलाई हेरेर हाइटेन्सन लाइन हुन्छ। कहाँ उनीहरूलाई बिजुलीको हाइटेन्सन जुन हो यसरी हेर्छ र हामीले पराधीन गर्ने, होइन? भनौँ पुँजीवादी अर्थतन्त्रसँग जोडेर हामीलाई भारतको र अमेरिकाको पराधीन बनाउने दिशामा यसको कार्यक्रम भइरहेको यो प्रश्न भयो। अब यो पारित गर्नलाई सुन्नुहोस् न, अब भन्छु म त्यति गरेपछि यस्तो भइसकेपछि भोलि अहिले नै पनि यसलाई निर्माण गर्ने क्रममा अब सिभिल पोसाकमा अमेरिकाका सेनाहरू आउँछन्। अस्ति त ड्रेसमै आए, धनगढीमा आएर एउटा कार्यक्रममै सहभागी भएको कुरा सार्वजनिक भयो। अब यहाँ अब नेपालमा आउनेहरूलाई भिसा दिएर 6 महिना वर्ष दिन कति बस्ने एउटा भिसा लिएपछि त्यस्तो टुरिस्ट छ्याप्छ्याप्तै छन् अमेरिकी छन्। त उनीहरू चाहिँ सिभिलियन क्लोथमा आइरहेका छन् र तिनीहरूले यो एमसिसी आएपछि त यसलाई नै
कार्यान्वयन गर्ने सिलसिलामा उनीहरू त हजारौँको सङ्ख्यामा आउनेछन् हेर्नुहोस् होइन। अब यो एकदम गलत कुरा हो र कतिपय मान्छेले आएपछि तुरुन्त भिडन्त भइहाल्छ भने पनि अब उता भोलिको भिडन्तको निम्ति उनीहरूले यो हाई टेन्सन लाइन बनाउने, त्यसको अनुकूलताको निम्ति सडक बनाउने, त्यसको बनाउने काममा आर्मीका मान्छेहरू आउँछन् सिभिलियन क्लोथमा होइन। अब त्यो आर्मी भनिरहनु परेन, उनीहरू आउने हुन्, पहिले पनि आएका हुन्। दरबार हत्याकाण्डभन्दा अगाडि यहाँ डिजास्टर ट्रेनिङ सेन्टर भक्तपुरमा राखेर चाहिँ यो दरबार हत्याकाण्डको भोलि पर्सिबाट उनीहरू साटसुट्टै गायब भए यहाँबाट होइन। उनीहरू सधैँ पनि रहेन, सायद त्यसमा पनि उनीहरूको इन्भल्भमेन्ट थियो कि भनेर मान्छेले अनुमान गरेका छन्। त्यस कारण यस प्रकार सेनाहरू आउँछन्, यी छद्मवेशमा आउँछन् र अब यस्तो देखि यो यहाँका कतिपय बुद्धिजीवीहरू एमसिसीको तलब खाने, मैले त नाम नलिउँ अहिले, नाम किन लिने, कतिपय ठुलो अर्थमन्त्री भइसकेका, योजना आयोगमा बसिसकेका, अमेरिकाका राजदूत भइसकेका होइन, अमेरिकाको पैसा खाएर उनीहरूका कर्मचारी भइसकेका मान्छेहरू यो सम्झौतामा लेखिएका यी हानिकारक कुराहरू र त्यसलाई संसदबाट पास गरेपछि त्यसले कसरी नेपाललाई एमसिसी सम्झौता मार्फत र एमसिसी राज्य मार्फत, एमसिसी कम्पनी मार्फत ल्याउँछ भन्ने कुरा उनीहरू ढाकछोप गरिरहेका छन् होइन। यो वास्तवमा यो मैले भन्दा के भने यो आइपिएसको अङ्ग हो, अमेरिकी सरकारले नै भनेको कुरा हो यो। त्यसको अङ्ग भएको हुनाले अहिले उनीहरूले यहाँ गर्ने सबै काम, यो काम चाहिँ उनीहरूको त्यो आइपिएसको रणनीतिक स्वार्थ अनुसार बन्ने हुनाले यो भोलि द्वन्द्वको निम्ति यो बनाइँदैछ र हामीलाई द्वन्द्वमा झोकिँदैछ र यसलाई पास गर्नु हुन्न। ल अब यो पास गर्ने हिसाबमा अघि पनि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, यसअघि 74 सालको सबैभन्दा ठुलो पार्टी बनेर आएको, पहिला गठबन्धन त्यसपछि पार्टी बनेको नेकपा छेदविच्छेद भयो। यसको विवाद चरम उत्कर्षमा थियो। तपाईँलाई थाहा छ झलनाथको नेतृत्वमा एउटा आयोग बन्यो, त्यो आयोगको पनि त्यो केपी ओलीले त्यति बेला ग्रहण गरेनन्, यसैले नेकपा फुट्यो, एमाले पनि त्यो अवस्थामा पुग्यो। तर अचम्म के भयो भने त्यति बेला एमसिसीको विरोध गर्ने माधव नेपाल र प्रचण्ड आज शेरबहादुरसँग एउटै समीकरणमा सत्तामा छन्। त्यति बेला एमसिसीको विपक्षमा रहेका केपी ओली आज, त्यति बेला एमसिसीको पक्षमा रहेका केपी ओली आज विपक्षमा गठबन्धनमा छन्। यो के भएको? प्रचण्ड र माधव नेपालले एमसिसीको पक्षपाती हो कि विपक्षी? एउटा कुरो, पहिलो कुरो त यसको सबभन्दा किङ पिन एमसिसी पास गराउने, खुकुलो नागरिकता पास गराउने, अरू राष्ट्रघाती काम गराउनको निम्ति नै देउवालाई परामादेशबाट प्रधानमन्त्री तोकिएको र यो यस्तो हो कि यिनले जनादेश भने पनि यिनी कति यस्तो त्यसको विपरीत छन् भन्ने कुरा। अब यो 50-60 दिन पुगिसक्यो सरकार गठन भएको, अहिले पनि उनले मन्त्रीमण्डल पुरा बनाउन सकेका छैनन् होइन। अझै पनि एमसिसी पास गरेर मात्रै बनाउने भनिरहेका छन्। यिनीहरूका यस्ता स्थितिहरू छन्। अब एउटा कुरा, यिनी त एमसिसीको निम्ति डिपुटेड र खुकुलो नागरिकताको निम्ति डिपुटेड मान्छे नै हुन्। यिनी त प्रश्न भयो। अब प्रचण्ड र माधवको अब हेर्नुहोस्, अब पहिले त्योभन्दा अगाडि विगतमा केपी ओली होइन, केपी ओली होइन, यिनी मुख्य सत्तामुखी, गुट चलाउन पैसामुखी, यिनी महत्त्वाकांक्षी, यिनी प्रतिशोधी र उनी सर्वसत्तावादी, पावर केन्द्रीकरण गर्ने चरित्रका मान्छे हुन् भन्ने कुरा मैले भनिरहनु पर्दैन। मैले यो भन्दा मैले प्रमाण पनि दिइरहनु पर्दैन, सबै सारा नेपालीलाई थाहा छ। त्यही कारण यिनले यो सत्ता जोगाउनकै निम्ति यिनले के भने यो अब यिनले जनताको बहुदलीय जनवाद भन्ने एउटा सिद्धान्त 2049 सालमा एमालेमा बहुमतले लागू गरिँदैछ एमालेदेखि, त्यसलाई उनीहरूले नेपाली परिवर्तनको क्रान्तिको मार्गदर्शक सिद्धान्त मानेका छन्। तर उनीहरूको सिद्धान्तको गुदी कुरा के भने यो डेमोक्रेटिक सोसलिजम भन्दा पनि रद्दी कुरा छ यो होइन। यसले के भन्छ भने समाजमा हुने आमूल परिवर्तन, जनताको जनवादी सत्ता ल्याउने कुरो, यहाँ पुँजीवाद विरोधी समाजवाद ल्याउने कुरो, नेपाललाई साम्यवाद लाने कुरो, यही पुँजीवादी सिद्धान्त जब जसले बाटो देखाउँछ भनेर त्यहाँका मान्छेहरू लागेका छन्। यिनीहरूले मार्क्सवादको राजनीतिमा मार्क्सवादको कपुरी कला पनि यिनीहरूले व्यवस्था गरेका छन् होइन। र यो एउटा उनीहरूले आफूलाई जतिसुकै हामी कम्युनिस्ट हौँ, हामी एकदम सिद्धान्तनिष्ठ भएका छन्, यो सबै कुरा के भने अब यो भन्नु न, यो अब हुन्छ नि भनौँ यो एउटा परम्परामा अथवा यो अन्धविश्वासमा भन्छन् किचकन्नी भन्छन्, सब अगाडि बढ्दा सबै थोक ठिक छन्, तर उसको खुट्टा पछाडि फर्काउँछ अरे, पछाडिपछि खोक्रो हुन्छ अरे
त्यस्तै यो किचकन्नी रूप मात्रै हो क्या। अगाडि कम्युनिस्ट नामधारी हुन् उनीहरू, तर उनीहरूको मुटु कलेजो केही छैन, यसरी किचकन्नीको हुँदैन, खुट्टा उल्टो फर्किया हुन्छ, गन्तव्य उल्टो छ होइन। त्यही कारण उनीहरूले जतिसुकै आफूलाई कम्युनिस्ट भने पनि वास्तवमा मार्क्सवादी सिद्धान्तको कसीमा हेर्ने हो र त्यसको कति ठिक बेठिक भन्दा अहिलेको वस्तुस्थितिलाई हेर्ने हो भने होइन, जो साम्राज्यवादको दबदबा हामीले अलिकति एउटा मुलुकलाई चित्त नबुझेको संविधान पास गर्दा त 6 महिना नाकाबन्दी बिहोर्नु पर्यो। स्थिति यस्तो छ नि त होइन। र यहाँ बल प्रयोग गरेर हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरेको छ, केही नभएको छ, ठमठम हिँडिरहेका छन् त्यहाँका मान्छेहरू होइन। यस्तो साम्राज्यवादी, यस्तो उत्पीडकहरू, शासकहरू, बलिया शासकहरू, यस्तो उत्पीडक हुने, हिंसाको बलमा अरूलाई कुल्चने परिपाटी भएको ठाउँमा अब मतदानद्वारै समाजमा आमूल परिवर्तन हुन्छ, जनताको सत्ता आउँछ, समाज आउँछ भन्ने कुरा हावा कुरा हो होइन। तर एमसिसीमा केपीको धारणा सुन्नुहोस् न, त्यही कारण यो जबजलाई त्यो जबजलाई मान्नेहरूले जति आफूलाई मार्क्सवादी भने पनि अरू सारा नेपालका सारा मान्छेलाई थाहा छ यिनीहरू पुँजीवादी नै हुन्। अमेरिका युरोपका पनि सारा थाहा छ यिनीहरू पुँजीवादी हुन्, जबजलाई बोक्नै पुँजीवादी हुन्। त्यसकारण यिनीहरू चाहिँ ढोडिया साँप हुन्, यिनीहरूको चाहिँ ट्वाइ स्नेक हुन् होइन। भयानक डरलाग्दो बनाएको ट्वाइ साँपले डस्दैन नि त होइन, त्यस्तै ट्वाइ स्नेक हुन्। कहाँ यिनीहरू आएदेखि केही फरक पर्दैन भनेर उनीहरू त्यो जबजको पक्षमा लागेका छन्। र केपी ओली त्यस्ता खाले मान्छेहरू, उनीहरूको सिद्धान्तै त्यस्तो भएकोले गलत पार्टीभित्र बसेका गलत मान्छेहरू, बाहिर बसेका शोषक सामन्तीहरूको सहयोगले धेरै सङ्ख्यामा माथि पुगेका मात्रै हुन्। यिनीहरूको रियल कम्युनिस्ट भएको भए यस्तो हुने पनि थिएन होइन। र उनलाई चाहिँ अब यी जबजपन्थी भएको उनले यो कम्युनिस्ट नामधारी भए पनि यो ढुडिया साप हो, यसलाई पोस्ता हुन्छ भन्ने पश्चिमाहरूको धारणा हो। र उनले अब सत्तामा पुगेर टिक्नको निम्ति अब उनले जति पनि शक्तिहरू छन् ती शक्तिहरूलाई उनले प्रयोग गर्न खोजे होइन। अब उनीहरूले जस्तो भनौँ, उनले चीनसँगको राम्रो सम्बन्ध 2073 सालमै चीन भ्रमण गरेर व्यापार पार्वण सम्बन्धी सन्धि गरेर राम्रै अवस्था रहेको बिआरआईमा नेपाल संलग्न भएको स्थितिमा पनि उनले अब पार्टीभित्रमा खिचरो हुँदा अब चीनका नेताहरूले उनलाई सल्लाह दिएछन् होइन। यो सार्वजनिक भयो कि बरु पार्टी ठुलो कुरा हो तपाईँहरूको, बरु 2टा पदमध्ये एउटा पद छोडेर भए पनि, प्रधानमन्त्री छोडेर भए पनि अथवा अध्यक्ष पद छोडेर भए पनि पार्टी जोगाउँदा बुद्धिमानी हुन्छ, स्थिरता हुन्छ भनेर चिनियाहरूले भनेछन्। त्यो भने कि केपी ओलीले दुश्मन ठाने चीनलाई। उनले मलाई सत्तामा टिकिरहन साथ दिएन भनेर उसलाई छोडे। उनले त्यो भनेको कुरालाई नमानिकन गएको भए पनि कसै के हुन्थ्यो र ठिकै हुन्थ्यो। त उनले प्रलक्क पल्टेर उनले अरू साथी खोजे। उनले भने अरे भारतले सहयोग नगरे युरोपले गर्छ, युरोपले नगरे अमेरिकाले गर्छ, युरोपले गर्छ, भारतले गर्छ भनेर उतापट्टिबाट उनले आफ्नो सत्ता जोगाउनको लागि सबैलाई प्रयोग गरे। त्यता पनि सफल भए। अब अमेरिकालाई होइन, उनले एमसिसी पास गरेर उनले अमेरिकाको मद्दतले उनले यहाँ आफ्नो अकण्टक शासन 5 वर्षभरि गर्ने सोचेका थिए। तर विभिन्न स्थितिले गर्दा उनले त्यो पास गर्न सकेन। त्यसपछि त्यो बाहिर, त्यस कारण अमेरिकाको गुडबुकमा रहेनन्। अब भारतले त पहिले चुचे नक्सा पास गरेपछि यिनका केही दुर्से मुखहरूले उनले जे सत्यमेव जयते कि सिंहमेव जयते जस्ता कुराहरू गर्नाले पनि धेरै चिडिएको हुनाले जति यिनको पूजाआजा गरे पनि उनीहरूले केपी ओलीलाई विश्वास गरिरहेको। आज कसको आशीर्वाद छ त केपी ओलीलाई? उनले अहिले सबैको छोडेर अनि बढीभन्दा बढी भारतकै सहयोग लिन खोजिरहेका छन्। तर यो एकतर्फी लभ हो। यिनी एकतर्फी रूपमा भारतलाई रिझाएर आफ्नोलाई बलियो बनाउन खोजिरहेका छन्, तर भारत रिझिएको छैन। चीन चाहिँ के छ? चीनले उनीहरूले त्यसो भनेपछि अब यिनले नै चीनको सद्भाव लिन चाहेनन्। यस्तो तपाईँलाई थाहा छ, यिनले अब त्यस बेला बिआरआईका प्रोजेक्ट अगाडि बढाए, व्यापार पर्वणको कुरा गरे, त्यसको प्रोटोकल पास भएर पनि त्यस अनुसारको परिचालन व्यापार पार्वण चलिरहेको छैन। अब बिआरआईको प्रोजेक्टमा सही भएर पनि एउटा प्रोजेक्ट पनि 9वटा प्रोजेक्ट दिएको, एउटा पनि प्रोजेक्ट कार्यान्वयन भइरहेको छैन। अब उनीहरूसँग भनौँ जे भनौँ बरु उसले कोभिडको औषधि दिन्छु भन्दा पनि नदिएर अब यो ओम्नीलाई पठाएर
ताण्डव गरेको देखिहाल्नुभयो होइन। एउटा कम्पनी मार्फत किनेर ल्याएर त्यहाँबाट कमिसन खाए। पछि पनि भनौँ न चिनले चाहिँ हामी सहयोग गर्छौँ भन्दा सहयोग लिने तत्पर भएनन् होइन। आदि त्यही धेरै कुराहरू छन्। उनले चाहिँ भनेपछि उनी कसैको विश्वासमा नटेक्ने नसमाउने त्यो उनले चिनको सद्भावलाई पनि प्रयोग गर्न चाहेनन्, डराए। भारत र अमेरिका रिसाउँछ कि भनेर उनीहरूलाई खुसी पार्न चिनको निस्वार्थ सद्भाव पनि प्रयोग गरेनन्। अब भारतलाई रिजाउन सकेनन्। अमेरिका र युरोप पनि भड्किए। अब युरोपको चाहिँ पछिल्लो बेलामा अब उनको निकटका एकजना नेताले अब यो संहितालाई कटौती गर्ने, खारिज गर्ने, धर्मनिरपेक्षता हटाउने जस्ता कुरा गरे। कुरा त ठिक हुन्, तर पनि ताल्न बेतालको कुरा हुँदाखेरि होइन, अब फेरि कुसमयमा कुरा हुँदाखेरि अब यो अहिलेको जुन विगतको दोस्रो दिल्ली सम्झौतामा नलेखिएका र यो ६३ सालको वैशाख 10 गते भएको त्रिपक्षीय सम्झौता, राजा, माओवादी र 7 दलका ठुला दलहरूको केही दलहरूको सम्झौता जुन छ, त्यो सम्झौताका विपरीत नेपालमा केही परिवर्तन भए। त्यो सम्झौताभन्दा बढी परिवर्तनहरू भए जो हानिकारक पनि साबित भएका छन्। ती हानिकारक र नलेखिएका परिवर्तनको त्यसको जोरदार समर्थक भनेको काङ्ग्रेस आइको इन्डिया र युरोपियन युनियनका मुलुकहरू हुन्। र त्यसमा उनीहरू लागेको हुनाले, साथी सङ्गाती लागेको हुनाले अमेरिकाको पनि साथ समर्थन रहेको हो होइन। र अब केपी ओलीका निकटका एकजना व्यक्तिले महेश बस्नेत अब उनले चाहिँ संहिता र धर्मनिरपेक्षता हट्ने किसिमको कुरा गरेपछि अब सबभन्दा चर्केर उठे अब यो काङ्ग्रेस आइका मान्छेहरू र पश्चिमा शक्तिहरू होइन, अमेरिकाभन्दा पनि युरोपियन युनियनहरू र उनीहरूकै प्रतापले गर्दा हो असार 28 गतेको निर्णय यो होइन। यस्तो केपी ओली आज कसैको विश्वासमा छैनन्। उनले अब निस्वार्थ मित्रको सद्भाव गुमाए। उनले लत्याए गुमाए होइन, लत्याए। अरू हस्तक्षेपकारी मुलुकहरूको विश्वास जित्न सके लाई उनले सन्तुष्ट पार्न सके। अब यो केपी ओली अहिले त्यसो भएकोले अब अहिले आएर अब यो केपी ओली अहिले त एक किसिमले भन्नुहोस् न, अघि भने जस्तो कसैको पनि विश्वासमा नभएका होइन एउटा पात्र बनेका छन् होइन। त भनौँ भने उसलाई यो एउटा अवसर पनि हो होइन। विगतमा उनले एमसिसी अमेरिकालाई खुसी पारेर सत्तामा टिकिरहने यो तुच्छ स्वार्थको निम्ति एमसिसीलाई पास गर्ने उनले कुरा दिए पनि अब त्यो रहेन। अब उनी सत्तामा पनि छैन, उनले एमसिसी पास। समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक बहुत धन्यवाद।